जिन्दगी जिउने सूत्र, जिन्दगीको प्रेरणा, सुख दुःख र अनुभव साटासाट, मनभित्रको पीडा, पीडाभित्रको कथा व्यथा। कार्यक्रम कथा मेरो जिन्दगीको हरेक साताको आइतबार रातिको 8:30 बजे मात्र सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ट्जमा। सुनौ मन खोलेर। कार्यक्रम कथा मेरो जिन्दगीको। रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी। नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ मात्र सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ज सँगसँगै हाम्रो आधिकारिक फेसबुक रेडियो दर्पण चोरमाराबाट हरेक साताको आइतबार रातिको 8:30 देखि सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी विशेषतः तपाईँहरूले नै पठाउनुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिनेछौँ। यसैबीच आज हामी जनकपुरका साथी आशिक शाहले पठाउनु भएको कथा ड्रिम गर्लको पहिलो अंश वाचन गर्दैछौँ। आशिक शाह जनकपुरमा जन्मनु भएको हो। नेवस अर्थात् नेसनल एक्जामिनेसन बोर्ड अफ सेफ्टी एन्ड हेल्थ, स्वास्थ्य र सुरक्षा क्षेत्रमा स्नातक तह हासिल गर्नुभएका आशिक शाह हाल जनकपुरमै हुनुहुन्छ। उहाँले अत्यन्त मार्मिक कथा लेख्नुहुन्छ। यसअघि पनि हामीले उहाँको कथा परी रोमान्टिक लभ स्टोरी वाचन गरिसकेका छौँ। लेखक आशिक ड्रिम गर्ल कथाको बारेमा लेख्नुहुन्छ। प्रेम भनेको एउटा शक्ति हो जुन शक्तिले निर्बल मान्छेलाई बलियो र बलियो मान्छेलाई कमजोर बनाउने गर्छ। तर प्रेमको परिभाषा मान्छेहरूको आआफ्नो सोचाइमा फरक फरक पर्ने गर्छ। उदाहरणको रूपमा लिँदा काठमाडौँमा बस्नु थालेको करिब 3 वर्षसम्म भयो। मैले बाटोमा सधैँ एउटा जवान तन्दुरुस्त केटालाई च्यातिएको कपडा लगाएर भुइँमा बस्दै भिख माग्दै गरेको देख्ने गर्थेँ। ती 3 वर्ष उसलाई हजारौँ मान्छेहरूले के हो भाइ, यति राम्रो ज्यान भएर पनि भिख मागेर खाँदा तिमीलाई लाज लाग्दैन? बरु कुनै काम गरेर देखाउ न, अनि कुनै काम गरेर खाँदा हुँदैन र भन्दै उपदेश दिने गर्थे। तर त्यो केटा आफ्नो प्रतिक्रियामा सधैँ ती उपदेशहरू दिने मान्छेहरूको विरुद्ध शब्दको व्यङ्ग्य प्रहार गर्थे। उसलाई जति मान्छेहरूले जे भन्दा नि ऊ कहिल्यै कसैको कुरा मानेन र सधैँ त्यसरी नै भिख माग्ने गर्थ्यो। एक दिन ऊ भएको बाटोतिर म आउँदै थिएँ। मैले हेरेँ एउटी सुन्दर केटी उसको नजिक गएर उसलाई पैसा दिँदै नम्र स्वरमा भनी, तपाईँ यति राम्रो भएर पनि किन यसरी बसेर भिख माग्नुहुन्छ? काम गर्नुहोस्, सबैले तपाईँलाई राम्रो मान्नेछ, तपाईँको पनि डबल इज्जत र प्रतिष्ठा हुनेछ। त्यति भनेर उनी त्यहाँबाट आफ्नो बाटो लागिन्। अर्को दिन हेर्दा त त्यो केटा त्यो बाटोमै थिएन। मैले कहाँ गयो भनेर खोज्दै जाँदा ऊ एउटा किराना दोकानमा काम गर्न थालेको रहेछ। त्यसपछि थाहा पाएँ आखिर प्रेम भनेको के हुँदो रहेछ, यसमा कति धेरै शक्ति हुन्छ। त्यतिका वर्षसम्म सबै मान्छेहरू उसलाई घृणाको नजरले हेर्ने गर्थे। तर मात्र त्यो दिन केटीको प्रेमको भावको नजरले गर्दा उसले आफ्नो जीवनशैली नै बदलिसकेको थियो। अर्को मेरो एउटा साथी थियो। ऊ सामान्य स्वभावको अनि पढाइमा धेरै ट्यालेन्ट विद्यार्थी थियो। तर जबदेखि ऊ एउटी केटीसँग प्रेममा पर्यो उसले पढाइ छाडिदियो। सधैँ केटाहरूसँग चुरोट, रक्सी र गुड्का खान थाल्यो। प्रेम हाम्रो जीवनमा यति आवश्यक चिज हो, तर हामीले प्रेमलाई सकारात्मक रूपमा लिनुपर्छ। श्रोता, अब लागौँ जनकपुरका साथी आशिक शाहले लेख्नु भएको कथा ड्रिम गर्लको पहिलो अंश वाचन गर्नतर्फ। वाचन गर्ने अनुमति चाहन्छु यो मिठो गीतबाट। अब छोटहरूले बिरुल्दैन मलाई, गहिरो घाउ छातीमै छ। अब चोटहरूले बिरुल्दैन मलाई, गहिरो घाउ छातीमै छ। खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ। यसैमा कसैको प्यार अल्झेको छ। अब चोटहरूले म आशिक। 2071 साल कार्तिक 31 गतेको कुरा हो।
बिहान 3 बजे आँखा चिम्लदै मोबाइलमा फेसबुक खोलेर हेर्दा नोटिफिकेसनमा मेरो एउटी साथी अञ्जलीको बर्थडे रहेछ भन्ने देखायो। अञ्जलीसँग पहिलो भेट फेसबुकमा भएको थियो र उनी मेरो फेसबुकको सबैभन्दा राम्री साथी थिइन्। मैले सोचेँ सायद फेसबुकमा उसको बर्थडे फेक होला। एकछिनपछि उनी अनलाइनमा आइन्। उनलाई मैले सोधेँ, आज साँच्चै तिम्रो बर्थडे हो र? उनले हो भनिन्। अनि खोइ त बर्थडे ट्रिट? मैले सोधिहालेँ। उनले बेलुकी 7 बजे केएफसीमा भेट्नु भनिन्। मैले सकेसम्म प्रयास गर्छु ल भनिदिएँ। म बेडबाट उठेर हेर्दा मेरो साथी रबिन भुइँमा झरेको रहेछ। रबिन र मसँगको सम्बन्ध भन्दा त हामी सानैदेखि एउटै स्कुल र एउटै कक्षामा पढ्ने गर्थ्यौँ। जब हामी युकेजीमा पढ्थ्यौँ, टिफिनको बेला सबै साथीहरू कक्षाबाट बाहिर जाँदा रबिन सधैँ कसै न कसैको झोलाबाट पेन्सिल चोर्ने गर्थ्यो। यस्तै एक दिन म टिफिनको बेलामा बाहिर गएर कक्षामा फर्किँदा मेरो झोलामा भएको पेन्सिल थिएन। मलाई थाहा थियो मेरो पेन्सिल रबिनले नै लियो होला। त्यही भएर म ऊ नभएको बेलामा उसको झोलाबाट कपी निकालेर आफ्नो झोलामा राखेँ। भोलिपल्ट उसले सरलाई होमवर्क देखाउनुको लागि भन्नुभयो। उसले झोलामा हेर्दा कपी नै थिएन। सरले उसलाई अगाडिको डेस्कमा बसाएर कुखुरा बनाउनु भयो। एकछिनपछि सर जानुभयो। मैले उसको कपी लिएछु भनेर उसको एउटा साथीले पनि भनिदिएको रहेछ। ऊ रिसाएर मेरो नजिक आउँदै मेरो सर्टको अगाडि गोजीमा हात राख्दै च्यातिदियो। मलाई नि धेरै रिस उठ्यो। त्यही भएर होला मैले पनि उसको गोजी च्यातिदिएँ। हामी बीच भुइँमा लड्ने गरी झगडा भयो। सर आउनुभयो। उहाँले हामी दुवैलाई स्कुल बिदा हुने बेलासम्म स्कुलको प्राङ्गणमा बसाएर कुखुरा बनाउनु भयो। त्यसपछिका दिनहरूमा प्राय म उसँग झगडा गरिरहन्थेँ र पछि गएर हाम्रो शत्रुता मित्रतामा परिवर्तन भएको थियो। हुन त रबिन जहिले पनि केटीको सपना मात्रै देखेर भुइँमा झर्ने गर्थ्यो। म उसलाई एक्ला त हान्दै उठ भने। त्यसपछि हामी बाथरुम गएर फ्रेस भयौँ। म सधैँ अल्छी गर्थेँ र रबिनलाई खाना बनाउनको लागि अराउने गर्थेँ। खाना खाएपछि हामी कलेजतिर लाग्यौँ। जनकपुरबाट +2 सकेर काठमाडौँको एउटा इन्जिनियरिङ कलेजमा पढ्थ्यौँ। इन्जिनियरिङको हाम्रो पहिलो वर्ष चल्दै थियो। हामी कलेजमा 6 बजे जान्थ्यौँ र बेलुका 5 बजे कोठामा फर्कन्थ्यौँ। हुन त हाम्रो कलेज 11 बजे नै बिदा हुन्थ्यो, तर हामी कलेज पछि अरू कलेजकी केटीहरू फलो गर्दै उसको घरसम्म जिस्क्याउन जाने गर्थ्यौँ। कहिले कुनै केटीहरू पिट्थे त कहिले केटीहरू लाखौँको गाली दिएर बाटोभरि आफ्ना बोयफ्रेन्डलाई बोलाएर लखेड्थे। जे भए पनि हाम्रो जीवन चाहिँ रमाइलै थियो। यस्तै त्यो दिन पनि हामी कलेजबाट करिब 5 बजेतिर फर्कियौँ। ड्रेस खोलेर यताउता फालिदिएँ अनि फेरि फेसबुक खोलेर हेरेँ। अञ्जली आउने हो कि नाइ भनेर मेसेज पठाएकी थिए अञ्जलीले। ला, मैले त उसको बर्थडेमा जान पनि बिर्सेको। मैले रबिनलाई पनि जाने भने। उसले ह्या नचिनेको केटीको बर्थडेमा जान्छस् भनेर मान्दिएन। मैले भने चुप, कसले भने नचिनेको केटी हो? सी इज माई बेस्ट फ्रेन्ड, बुझिस्? बरु सुन, उसको साथीहरू पनि आउँदैछन्। मैले उनीहरूको फेसबुकको फोटो हेरेको थिएँ। कति राम्रा राम्रा छन्। राम्री केटी भन्ने सुनेपछि उसले ल हुन्छ भनिदियो। मैले पनि अञ्जलीलाई आउँदैछु भनेर मेसेज पठाइदिएँ। आफ्नो बाइक हेर्दा डिस्कभर 125 सीसीको थियो। उनीहरूले हाम्रो बाइक हेर्दा जिस्क्याउँछन् होला र बेइज्जत होला भन्ने लाग्यो मलाई। हाम्रो घरपट्टि अङ्कलको बाइक पल्सर 220 सीसीको थियो। 220 को पल्सर घरमा त्यो दिन त्यहीँ राखिएको थियो। घरमा अङ्कलको बाइक लिएर कसरी भाग्ने भन्ने उपाय सोच्न लाग्यौँ। म र रबिन अङ्कलको कोठामा गएर भन्यौँ, अङ्कल तपाईँसँग केही काम थियो? उहाँले के काम छ भन्नुभयो। मैले मनमा नै सोचेँ, यदि अङ्कललाई बाइकको बारेमा भन्यो भने खोइ रिसाएर कुट्छ होला भनेर डरायौँ। मैले रबिनलाई इसारा गर्दै भनिदिएँ, अङ्कलसँग कुरा गर, म उहाँको बाइकको साँचो लिएर भाग्छु। रबिन अङ्कलसँग कुरा गर्न थाल्यो र म बिस्तारै अङ्कलको बेडको छेउमा भएको बाइकको साँचो लिएर उहाँको कोठाबाट निस्किएँ। त्यसपछि उहाँको बाइक पनि कसैले थाहा नपाउने गरी घरबाट निकालेँ र रबिनलाई मिस कल गरेँ। 5 मिनटपछि रबिन आयो। हामी केएफसीतिर लाग्यौँ। केएफसी रेस्टुरेन्टमा पुग्दा मैले अञ्जलीलाई हेरेँ। सधैँ फेसबुकमा भेट्ने साथीलाई आफ्नो आँखा अगाडि देख्दा भित्र नै भएको महसुस गरिरहेको थिएँ। म सधैँ उसलाई मोटी भनेर जिस्काउँथेँ। त्यही भएर मैले उसलाई हाय मोटी भने। तर पनि मोटी भन्ने कुरा सुनेर पनि ऊ रिसाएको अभिनय चाहिँ गरिनँ। मैले सोचेँ सायद उसलाई त्यस्तो भन्दा उसले मनमा नै मलाई कति गाली गर्दै होली। रेस्टुरेन्टभित्र गएर मैले अञ्जलीको साथी वर्षा, सिमरन, सुनिता र अप्सरालाई हेरेँ। उनीहरूले कहिलेकाहीँ अञ्जलीको प्रोफाइलमा फोटो ट्याग गर्थे। उनीहरू पनि कम्ता राम्रा चाहिँ थिएनन्, तर रियालिटीमा हेर्दा उनीहरूको फोटोभन्दा अझ बढी सुन्दर त अञ्जली पो थिए त। उनीहरूको पर्फ्युमले गर्दा पुरै माहौल नै आनन्दित भएको थियो। फेसबुक र रियालिटीमा कुरा भेट्दा अर्कै हुँदो रहेछ। हामी सधैँ फेसबुकमा जोसँग दिनभरि च्याटिङ गर्छौँ त्योसँग रियालिटीमा भेट्दा त गाह्रो पो हुँदो रहेछ त। अञ्जलीले केक काट्न सुरु गरी। मैले अञ्जलीको अनुहारमा हेरेँ।
अनौठो मुस्कान थियो। खोइ त्यो मुस्कान के को हो थाहा भएन। सोचे सायद साथीहरूको उपस्थिति भएकाले मनमा नै हर्षित भए के होली। रविनतर्फ हेरेँ। अञ्जलीको साथीहरूलाई उसले हेर्दै गरेको रहेछ। तर मैले उसलाई पहिले नै भनेको थिएँ कि उनीहरूको पहिलेदेखि नै बोयफ्रेन्ड छ, त्यही भएर धेरै हेर्ने काम नगर्नु। तर उसको बानी नै बोयफ्रेन्ड भएको केटीलाई हेर्नु थियो। एकछिनपछि रविनको मोबाइलमा फोन आयो। फोन उठाउँदा अङ्कलले फोन गर्नुभएको रहेछ। अङ्कलले गाली गर्दै बाइक लिएर आइज भनेर थर्काउनु भयो। मैले रविनलाई तिमी बाइक लिएर जाऊ, म पछि पछि आउँछु भनेर पठाइदिएँ। त्यहाँबाट ऊ बाइक लिएर गयो। यता 1 घन्टापछि अञ्जलीको बर्थडे पार्टी पनि सकियो। मैले पनि उनीहरूलाई बाई भनेर त्यहाँबाट फर्किएँ। बाटोमा आएर ट्याक्सीलाई खोज्दा मेरा कोही कलेजका साथीहरू भेटियो। उनीहरूले ड्रिङ्क गर्न जाउँ न भने। मैले पनि ल हुन्छ भन्दै एउटा बारतिर गएँ। बारमा साथीहरूले रक्सी खान बल गरे, तर मैले म रक्सी खान्न भने। तैपनि उनीहरूको जबरजस्तीले खानै पर्ने भयो। करिब राति 12 बजेतिर हामी साथीहरू ट्याक्सी समातेर त्यहाँबाट घर फर्कियौँ। ट्याक्सी स्वयम्भूमा रोकियो। त्यहाँ सबैजना ओर्लियौँ र आफ्नो आफ्नो कोठातिर लाग्यौँ। 2 बोतल बियरले गर्दा म हल्का मातिसकेको थिएँ। बाटोमा भएको एउटा रेडबुलको डब्बालाई हान्दै म एक्लै कोठातिर लागेँ। मैले हेरेँ मेरो अगाडि बाटोबाट एउटा केटी भाग्दै आई। मनमा नै सोचेँ कुन केटी यति राति राति भागेर आइछ। खोइ बियरको मात लाग्यो कि के हो। फेरि आँखा चिम्लिएर अलि परबाट हेर्दा त्यो केटी लडखडाउँदै आउँदै थिए। उसको टी सर्ट र हल्का च्यातिएको जिन्स लगाएकी थिए। सोचेँ आजकलको केटीहरू कस्तो कस्तो फेसन हुन्छ, बुझ्नै गाह्रो। जब म उसको नजिक पुगेँ अचानक ऊ बेहोस भई। म छक्क पर्दै भने अरे के भयो यो केटीलाई। उसको कपडा पूर्ण रूपमा च्यातिएको थियो। शरीरमा जनावरको नङले चिथोरेको जस्तो दाग देखिन्थ्यो। म डरले काम्न थालेँ। हल्का मात लागेको त्यो पनि गायब भयो। अब त केटीलाई के गर्ने होला भनेर सोच्न थालेँ। टाउको दुख्न थाल्यो। सोचेँ यदि त्यो केटीलाई त्यसै छोडेर भाग्यो भने भोलि पुलिसले छानबिन गर्दा म समातिन्छु, किनकि मेरो साथीहरूले म यो बाटोतिर जाँदै गरेको देखेका थिए। त्यो बेला मसँग एउटै मात्रै उपाय थियो। उनलाई जसरी भए पनि हस्पिटल नै लानुपर्ने थियो। मैले उनलाई आफ्नो अङ्गालोमा उठाएँ। एकछिन भाग्दै हस्पिटलमा पुगेँ। दौडिँदै गएपछि एकछिनमा म हस्पिटलमा पुगेँ। एउटा कोठामा उसलाई राखिदिएँ। डाक्टरले उसलाई चेक गर्न थाल्नुभयो। हस्पिटलको रिसेप्सनमा गएर एकजना मान्छेलाई एउटा फर्म भर्न लगाएँ, जसको बिरामीको नाम, थर, ठेगाना साथै बिरामीको आफन्तको नाम र ठेगाना लेख्नु पर्थ्यो। त्यो केटी को हो भनेर मलाई कसरी थाहा हुन्थ्यो र। जिन्दगीमा पहिलोचोटि उसलाई देखेको थिएँ। मैले फर्म लिएर एउटा कुर्सीमा बसेँ। आफ्नो नाम, ठेगाना, फोन नम्बर सबै भनिदिएँ। त्यही कुर्सीमा म निदाएछु। भोलिपल्ट 5 बजेतिर आँखा खोलेर हेर्दा थाहै थिएन म कहाँ छु भनेर। त्यहाँबाट म आफ्नो कोठामा फर्केँ अनि कलेज गएँ। कलेजमा भएको बेला मोबाइलमा कसैको फोन आउँदै थियो। म कक्षामा व्यस्त भएकाले फोन उठाउन चाहिँ सकिनँ। कलेज बिदा भएपछि कलेजबाट निस्केर हेरेँ बाहिर प्रहरीको गाडी लागेको रहेछ। केही प्रहरीहरूले आशिक को हो भनेर कलेजका साथीहरूलाई सोध्दै हुनुहुन्थ्यो। एकजना साथीले मतिर इसारा गर्दै आशिक ऊ हो भनेर पुलिसलाई भन्यो। मैले सोच्नै सकिनँ आखिर के भयो, किन प्रहरीहरू मलाई खोज्दैछन्। प्रहरी आएर मलाई समात्दै गाडीमा बस भन्नुभयो। मैले कारण सोद्धा उहाँले झपार्दै हिँड गाडीभित्र बस भन्नुभयो। म डराएर गाडीमा बसेँ। एकछिनपछि गाडी पुलिस चौकीमा गएर रोकियो। प्रहरीले मलाई घिसार्दै थानाभित्र लिएर गए। मैले उहाँहरूलाई कारण सोधेपछि मात्रै थाहा भयो कि पुलिस इन्सपेक्टरको छोरीलाई हिजो राति कसैले बलात्कार गरेको रहेछ र मैले जुन केटीलाई हस्पिटल पुर्याएको थिएँ त्यो केटी इन्सपेक्टरकी छोरी रहेछ। ओ माई गड, म कस्तो काण्डमा फसेँ। सायद हिजो बलात्कारीले त्यो केटीलाई जबरजस्ती कपडा च्यातेर बलात्कार गर्न लागेको थियो होला। अनि त्यो केटीले त्यो मान्छेबाट भाग्दै गर्दा लडखडाउँदै म आउने बाटोतिर आएकी थिए। यी सब कुरा सोचेर टाउको दुख्न थाल्यो। प्रहरीले मलाई कुट्दै साले बलात्कारी भनेर गाली गर्न थाल्यो। मैले गरेको होइन, मैले केही पनि गरेको छैन, मैले छोएको पनि छैन, मैले त हस्पिटल मात्रै लगेको भन्दै थिएँ, रुँदै थिएँ। त्यही पनि उनीहरूले मेरो कुरा सुन्दै सुनेनन्। हाम्रो नेपालीको प्रहरी पनि यस्तै रहेछन्, निर्दोषीलाई कुट्दा कुट्दै दोषी बनाएर छाड्छन्। करिब आधा घन्टा कुटेर थानाबाट बाहिर निस्किए उनीहरू। राति खानामा पनि उनीहरू डढेको भात र दाल दिएका थिए। खानाबाट नमिठो बास्ना आउँदै थियो। त्यही पनि भोक लागेको कारण आँखा र नाक बन्द गरिदिएँ। भन्छन् मान्छेहरूले पाप गरेपछि एक दिन त्यसको सजाय अवश्य मिल्छ अरे। मैले के पाप गरेको थिएँ र जुन मलाई यस्तो सजाय दिँदैछ। मैले त बरु त्यो केटीलाई हस्पिटल लगेर अझै राम्रै काम गरेको थिएँ। म आँखा चिम्म गरेर आफूले गरेको पापलाई सम्झेँ।
जब म 8 कक्षामा पढ्थेँ एउटी निलु भन्ने केटी हाम्रै कक्षामा पढ्ने गर्थे। हुन त ऊ लास्टै च्वाक थिए, त्यही भएर सबै केटाहरू उसकै पछि लाग्थे। सायद त्यही भएर धेरै भाउ पनि उसले खाएकी हुँदी हो। ऊ कुनै केटासँग बोल्दैन थिए। एक दिन हाम्रो कक्षामा पढ्ने साथी रविनले उसको कापीमा आई लभ यु निलु भनेर लेखिदिएको थियो। सायद रविनले लेख्ने बेलामा कुनै केटीले देखेकी थिए होली र उसले निलुलाई गएर भनिदिए। निलु आएर रविनलाई गाली गर्दै आफ्नो जुत्ता निकालेर हान्न खोज्दै थिए। त्यतिकैमा सर आउनुभयो र के भयो भनेर सोध्नुभयो। निलुले रविनले मेरो कापीमा आई लभ यु लेखिदिएको छ भनिदिए। त्यसको बारेमा हाम्रो प्रिन्सिपललाई थाहा भयो। हाम्रो प्रिन्सिपल एउटा माओवादीको ठुलो नेता हुनुहुन्थ्यो। त्यति बेला त माओवादी भनेपछि निकै डराउनु पर्ने थियो। उहाँको ज्यान हेर्दा एउटा बलियो आर्मीको जस्तो थियो। उहाँले रविनलाई घिसार्दै एउटा कोठामा लिएर ढोका बन्द गर्नुभयो। कोठाभरि रविनले कराएको आवाज सुनिन्थ्यो। 5 मिनटपछि प्रिन्सिपल कोठा बाहिर निस्कनु भयो। हामी भित्र गएर हेर्दा ऊ भुइँमा कराउँदै सुतेको थियो। त्यति बेलासम्म ऊ मेरो शत्रु नै थियो। उसँग मेरा ससाना झगडा हुने गर्थे। उसलाई हेरेर साह्रै माया लाग्यो। सबैजना उसलाई हेरेर धेरै हाँस्दै थिए। तर म भने उसको नजिक गएर उसलाई भुइँबाट उठाएँ, पानी ल्याएर खुवाएँ। निलुतर्फ हेर्दा उसले आफ्नो टाउको शानले सिधा गरेर उभिएकी थिए। रविनलाई लिएर म हाम्रो कक्षामा फर्केँ। स्कुलभरि रविनकै बारेमा चर्चा हुन थाल्यो। मैले उसलाई भने चिन्ता नगर भाइ, एक दिन हामी अवश्य उसको यो घमण्ड तोड्नेछौँ। उसको सबैभन्दा ठुलो शत्रु सायद म नै थिएँ र मैले नै यस्तो अवस्थामा मद्दत गरेको थिएँ। त्यसैले रविन खुसी हुँदै शत्रुतालाई बिर्सेर मित्रताको हात अगाडि बढाउँ भन्यो। मैले पनि हुन्छ भने। हामी एउटा राम्रो साथी भयौँ। त्यही भएर रविनको लागि निलुसँग जसरी भए पनि बदला लिनै पर्ने थियो। सोचे निलुलाई अब कसरी पट्याउने। ऊ प्राय केटाहरूसँग बोल्दा पनि बोल्दैनथे। उसलाई पट्याउनु गाह्रो नै थियो। त्यसमा नि उसको बाबा उसको गाउँको ठुलो मान्छे अरे, ठुलो नेता अरे। सबैले उहाँलाई आदर गर्थे। मान सम्मान र प्रतिष्ठा छुट्टै थियो। उसको एउटा 5 वर्षको सानो भाइ पनि थियो। ऊ हाम्रै स्कुलको एक कक्षामा पढ्थ्यो। निलुलाई पट्याउनु जसरी पनि थियो। उसको भाइको नाम राजा थियो। राजासँग राम्रो सम्बन्ध बनाउनु जरुरी थियो। राजा सधैँ टिफिनको बेलामा स्कुलको गेटबाट निस्केर बाहिरको दोकानमा चक्लेट किन्न जाने गर्थ्यो। एक दिन मैले प्लान बनाएँ र त्यसको बारेमा रविनलाई पनि भनिदिएँ। त्यो दिन पनि टिफिनको टाइम भयो। राजा एक्लै स्कुलबाट निस्केर दोकानमा गई चक्लेट किनेर फर्किन लागेको थियो। मैले प्लान बनाए अनुसार रविनले एउटा बौलाहा बोकालाई बोलाई राजाको अगाडि छाडिदियो। बोकालाई हेरेर राजा भाग्न थाल्यो। बोकाले उसलाई लखेड्दै मुखबाट रगत निस्किने गरी हानेको थियो। त्यत्तिकैमा म त्यहाँ पुगेर बाख्रालाई भगाउँदै राजा भाइलाई हस्पिटल लगेँ। हुन त जुन हस्पिटलमा लगेको थियो त्यहाँको डाक्टर रविनको दाइ नै थियो। मैले दाइलाई बढाइ चढाइ बोल्नको लागि भनिदिएको थिएँ। आधा घण्टापछि राजाको आमा बुबा र निलु हामी भएको हस्पिटलमा आए। राजाको बाबाले डाक्टरलाई सोध्नुभयो, मेरो छोरो कस्तो छ अहिले? डाक्टरले भन्नुभयो, तपाईहरूले चिन्ता नगर्नु, मैले राजाको सबै उपचार गरिदिएको छु। ऊ अहिले सामान्य छ। अनि म तर्फ हात देखाउँदै, यदि समयमा आशिक आएर तपाईँको छोरालाई बौला बाख्राबाट बचाउँदैन थियो भने सायद अहिले यो राजा संसारमा हुँदैन थियो। डाक्टरको कुरा सुनेर राजाको आमा बुबा आँखाबाट आँसु खसाल्दै भने, धन्यवाद, म तिम्रो उपकारलाई जिन्दगीभरि कहिले पनि बिर्सन सक्दिनँ। मैले भने, त्यस्तो केही होइन, मैले त एउटा मानवताको कर्तव्य मात्र पालना गरेको हुँ। निलुले मतर्फ हात अगाडि बढाउँदै भनिन्, थ्याङ्क यू सो मच आशिक। मैले पनि उसको हातलाई स्पर्श गर्दै हात मिलाएँ। इट्स ओके। आखिर जसरी भए पनि हाम्रो प्लान त सफल नै भयो नि। अर्को दिनदेखि निलु मसँग बोल्न थाली। त्यति धेरै दिनदेखि म पनि त्यही मौकाको खोजीमा थिएँ। कक्षामा पनि हाम्रो मेलमिलाप हुन थाल्यो। सबै केटाहरू हामीलाई बोल्दै गरेको देखेर छक्क पर्ने गर्थे। एक दिन निलु र राजा सँगै स्कुल आए। म राजाको अगाडि गएर सोधेँ, सन्चै छौ बाबु? उसले आफ्नो कलिलो ओठ घुमाउँदै ठिक छु भन्यो। अनि अस्तिको दिन तिमी टिफिनमा किन बाहिर गएका थियौ त? मैले सोधेँ। उसले चक्लेट किन्न गएको थिएँ भन्यो। त्यो कुरा मलाई पहिले नै थाहा थियो, तर निलुलाई पट्याउनको लागि त्यो सब कुराहरू गर्नु जरुरी थियो। मैले भने, अबदेखि टिफिनको बेलामा मेरो कक्षामा आऊ ल, म तिमीलाई चक्लेट दिन्छु। उसले हुन्छ भन्दै आफ्नो कोठातिर गयो। निलु हाम्रो कुरा सुनेर मुसुक्क हाँस्दै थिए। मैले थाहा पाइसकेको थिएँ कि उसको मनमा मैले अब ठाउँ ओगटिसकेको छु। निलुलाई म धेरै जिस्काउँथेँ, हँसाउँथेँ, फकाउँथेँ र आफूप्रति उसको मनमा भावना जगाउन थालेँ। निलुको घरमा एउटा सर बस्नुहुन्थ्यो र उहाँले बेलुका विद्यार्थीहरूलाई ट्युसन पढाउनुहुन्थ्यो। त्यही भएर म पढ्दै गरेको ट्युसनलाई छाडेर उसको घरमा बस्दै गरेको सरकोमा ट्युसन पढ्न थालेँ। म उसको ट्युसनमा पढ्न जान्न थालेपछि निलु धेरै खुसी भएकी थिए। म उसको घरमा जाँदा उसको आमा बुबाले मलाई धेरै माया गर्नुहुन्थ्यो। आखिर माया नगरून् पनि किन? मैले उनीहरूको छोराको ज्यान बचाएको थिएँ। निलुको आमा बुबाले मलाई खाना खानको लागि आग्रह गर्नुभयो।
मैले नाइ घरमै खान्छु भन्दा पनि उहाँहरूले जबरजस्ती कर गर्नुभयो। मैले हुन्छ भन्दै उहाँहरूसँग खाना खाएँ र घर फर्किएँ। त्यस दिनदेखि म निलुसँग स्कुलमा, ट्युसनमा, उसको घरमा पनि गएर कुरा गर्ने गर्थेँ, भेट्थेँ। मानौ कि म उसको घरको एउटा सदस्य भइसकेको थिएँ। निलु पनि म बाहेक अरू कसैसँग बोल्दैनथे। उसको आमा बुवा धेरै कडा हुनुहुन्थ्यो। अरू केटाहरूसँग निलुलाई भेट्न, कुरा गर्न दिनुहुन्न थियो। निलु त्यही डरले कसैसँग बोल्ने आँट पनि गर्दैनथे। तर निलु मसँग खुलेर कुरा गर्थे। मसँग भेट्दै हिँड्दै गर्दा पनि उसका बाबा आमाले केही भन्नुहुन्थेन। हाम्रो स्कुलमा एउटा गणित पढाउने सर धेरै कडा हुनुहुन्थ्यो। उहाँहरूको आज्ञा पालन नगर्नेलाई कक्षाभरि घिसार्दै कुट्नुहुन्थ्यो। त्यो बेलामा त पढाइलाई दण्डसँग दाँजिन्थ्यो। जसले दण्ड खाँदैन उसले राम्रो पढ्छ, जसले पढ्न सक्दैन उसले धेरै लौरी खान पर्थ्यो। अहिले पो फ्री छ र। एक दिन उहाँले हामीलाई होमवर्क गर्नको लागि भन्नुभएको थियो। अर्को दिन उहाँ आएर हाम्रो होमवर्क हेर्न थाल्नुभयो। सबैजना आफ्नो होमवर्क लिएर सरलाई देखाउन थाले। मैले निलुलाई हेर्दा उनी निराश थिइन्। मैले के भयो भनेर सोद्धा उनले होमवर्क गरेको कपी नै बिर्सेछु भनिन्। त्यही बेला सरले निलुलाई होमवर्क लिएर आऊ भन्नुभयो। मैले आफ्नो कपी उसलाई दिएँ। सरलाई गएर देखाऊ भनिदिएँ। उसले तिमीसँग 2वटा छ र भनेर सोधिन्। मैले तिमी गएर देखाऊ अनि म जान्छु भने। नाइ तिमी झुटो बोल्दैछौ, म त जान्न, यस्तो त गर्दिनँ। अनि मैले अर्को कापी देखाउँदै भने यी हेर न भने अर्कै कापी छ मसँग, म एक्स्ट्रा बनाएर राख्ने गर्छु सधैँ उसलाई भने। उसले हुन्छ भन्दै मेरो कापी लिएर सरलाई देखाउन गई। कक्षाका सबै साथीहरूले होमवर्क देखाइसकेपछि अन्तिममा म नै बाँकी थिएँ। सरले आशिक खै तिम्रो होमवर्क भनेर सोध्नुभयो। मैले भने सर होमवर्क गरेर घरै राखेको थिएँ, बिर्सेछु घरमै। निलुतर्फ हेरेको थिएँ। उनी मेरो कुरा सुनेर छक्क परेकी थिइन्। सर रिसाएर मलाई यता आइज भनेर थर्काउनु भयो। म आफ्नो बेन्चबाट निस्किएर सरको नजिक गएँ। सरले एउटा केटालाई अफिस रुमबाट एउटा लौरो लिएर आइज भन्नुभयो। त्यो केटा कक्षाबाट निस्केर अफिस गएर लौरो लिएर आयो। लौरो हेर्दा लामो र पातलो थियो, जुन लौरोले एकचोटि हान्दा चोटको रातो दाग बसाउँथ्यो सायद। मलाई सरले हात अगाडि गर भन्नुभयो। म डराउँदै आफ्नो हात अगाडि बढाएँ। उहाँले 5 चोटि लौरोले हान्ने प्रयास गर्नुभयो। तर लौरोको चोटले कति पीडा हुन्छ सम्झेर उहाँले हान्नुभन्दा पहिले नै हात हटाउँथेँ मैले। सरलाई रिसको झोक चढ्यो। मैले हात फालिरहेको थिएँ। उहाँले मेरो कपाल समाउँदै लौरोले शरीरमा जहाँ पायो त्यहीँ हान्न थाल्नुभयो। मलाई चोट लाग्दै थियो। उता निलुतिर हेरेको थिएँ। आँखाबाट आँसु झर्दै थियो। सरले मलाई लगातार कुटिरहनु भयो। सायद निलुलाई मेरो माया लागेर होला। उनी भन्दै थिइन् सर आशिकलाई नकुट्नु, उसले मलाई बचाउनको लागि आफ्नो कापी दिएको थियो। निलुको कुरा सुनेर अरूलाई बचाउँछस् भनेर अझ धेरै हान्नुभयो। त्यसपछि सरले मलाई अझ धेरै कुट्दै कोठाबाट घिसार्दै बाहिर निकाल्नुभयो र स्कुल बिदा हुनेसम्म एउटा बेन्चको माथि बसाएर कुखुरा बनाउनु भयो। पीडाले मेरो शरीर दुख्दै, खुट्टा काम्दै थियो। आँखा रसाउन थालेको थियो। जिन्दगीमा पहिलोचोटि यति धेरै पीडा भएको महसुस भएको थियो। स्कुल बिदा भयो। सबै विद्यार्थीहरू कक्षाबाट बाहिर निस्किए। म त्यहाँबाट उठेर लर्खराउँदै आफ्नो कक्षा कोठामा प्रवेश गर्न खोज्दै थिएँ। त्यहाँ निलु मात्र बसेकी थिइन्। मलाई आउँदै गरेको देख्दा बेन्चबाट उठेर मेरो अङ्गालोमा टाँसिन्। शरीरभित्र बिजुलीको झैँ झड्का लाग्यो। मनभित्र सनसनी आवाज गुन्जिन थाल्यो। पीडाहरू एकाएक गायब हुन थाले। जीवनमा पहिलोचोटि कुनै केटीको अङ्गालोमा टाँसिएको थिएँ। एक भिन्न भावना उत्पन्न भएको थियो। निलु रुँदै मलाई सरी भन्दै थिए। मैले भने आखिर के को लागि सरी? उसले मेरो कारणले तिमीले यति धेरै समस्या भोग्यौ त्यसैले भने। उसले आँखामा आँसु टिलपिल लिइरहेकी थिए। मैले आँसु पुस्दै भने केमा आफ्नो प्यारो साथीको लागि त्यति पनि गर्न सक्दिनँ? उनी हल्का मुस्कुराउँदै तिमीले किन मसँग अर्को कापी छ भन्यौ त? मैले भने मलाई थाहा थियो। यदि मैले एउटै कापी छ भनेको भए तिमीले मेरो कापी लैजान्न थियौ, त्यही भएर झुटो बोलेको। उसले मेरो हात समाउँदै अब घर जाउँ भने। उसले मेरो हातमा भएको दागलाई छुँदा पीडाले म दुखेको अभिनय गरेँ। उसले मेरो हातमा आफ्नो मुख लगेर फु फु गर्दै थिए। फु गर्दैको हावाको स्पर्श आइरहेको थियो। एक अनौठो भावना मनभित्र जाग्न थाल्यो। त्यसपछि हामी त्यहाँबाट आफ्नो घर फर्क्यौँ। बेलुका उसको घरमा भएको सरको ट्युसन पढ्न जाँदा उसले मलम लिएर आएकी थिए। उसले मलाई एकान्तमा बोलाए। मैले पनि के गर्नको लागि हो भन्दै उसको पछाडि जान थालेँ। तर एक्लै त म जान्न है भने। उसले आऊ न आऊ भनेर जबरजस्ती बोलाए। म एकान्तमा गएर उसलाई भेटेँ। उसले मेरो अनुहारमा र हातमा भएको चोटको दागमा मलम लगाउन थाले। उसले मेरो शरीरलाई स्पर्श गर्दा गुदगुदी लाग्न थाल्यो। एक अनौठो नसा छाएको थियो। तर त्यति बेला म भर्खर 8 कक्षामा मात्रै पढ्दै थिएँ। त्यसैले माया के हो राम्रोसँग बुझ्न सकेको थिइनँ। अनि मैले भने हातको स्पर्शले गर्दा पीडा नै हरायो त निलु, यो मलमको कुनै जरुरी छैन मलाई। उसले मुस्कुराउँदै हा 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 भनिन्। त्यसपछि हामी ट्युसन पढ्न गयौँ। ट्युसन सकेपछि म घर फर्किएँ।
घर जाँदा दिमाग र मुटुले मात्र निलुको बारेमा सोच्दै थियो। लाग्थ्यो म बिस्तारै बिस्तारै उसको मायामा पर्न थालेको थिएँ। राति सुत्दा पनि रातभरि उसँगको मिठो सपना देख्ने गर्थेँ। जे भए पनि त्यो बेला जिन्दगी साह्रै राम्रोसँग चलेको थियो। एक दिन निलुको काकाको छोरीको बिहे थियो। निलुको आमा बुवाले मलाई निम्तो दिएका थिए। हुन त उनको घरमा हुने ससाना सेलिब्रेसनहरूमा पनि उहाँहरूले बोलाइरहनुहुन्थ्यो। बिहेको दिन म बेलुका उसको घरमा गएँ। विवाहको छुट्टै माहौल थियो। रङ्गी चङ्गी बत्ती चम्किँदै थिए। गाउँकै ठुलो मान्छेको छोरीको बिहे भएकाले उसको घर मान्छेहरूले भरिएका थिए। बाजाहरू बज्दै थियो। घरमा काम गर्ने मान्छेहरूको आवाज जावत हुँदै थियो। म निलुलाई यताउति खोज्न थालेँ तर कतै भेटिनँ। आँखाहरू उसलाई देख्न हतारिएको थियो। मैले उसको आमालाई आन्टी खै त निलु भनेर सोधेँ। उहाँले आफ्नो कोठामा छे भन्नुभयो। म निलुको कोठातिर जान थालेँ। अचानक मैले निलुलाई आउँदै गरेको देखेँ। उसलाई देखेर म छक्क परेँ। मनमा भावनाको लहर उठ्यो। गुलाफी साडीमा सजिएकी थिए। ऊ गुलाफी बगैँचाको एक टुक्रा जस्तै थिए। हेभी मेकअपमा थिए। हिजोको सरल केटी आज कुनै मोडलिङमा सजिएकी थिए। आँखा गाजल र आई स्याडोले सजिएको थियो। गोलो ठुलो इयरिङ लगाएकी। कपाल पुरै स्ट्रेट गरेर आएकी थिए। म फेन्ट हौँला जस्तो भएँ। उसलाई टाढैबाट हेरेर रमाइरहेँ र मनमनै उसको लागि कविता सोचेँ। नरोकी मुटुको ढुकढुकी बढाए, नसोची दिमागको सोच्ने शक्ति हराए। खै कुन चन्द्रमालाई यी आँखाले देखे, पूर्णिमाको दिन पनि मैले बाटो बिराएँ। उसको पछाडि हेरे केही केटाहरू उसलाई फलो गर्दै आइरहेका थिए। उनी यति हट भएर आएकी थिइन् कि कुनै पनि केटाहरू उसको सुन्दरतामाथि प्रभावित हुन सक्थे। म मनमा नै सोचेँ बिहाको दिन हो। दुलातर्फ पनि थुप्रै ह्यान्डसम केटाहरू आउनेछन् होला। निलुलाई देखेर ती केटाहरू प्रभावित भई निलुलाई पट्याउने प्रयास गर्नेछन्। त्यसमा नि केटीहरूलाई कुनै केटाले मिठो बोलेर 5 मिनटमै फसाउन सक्थे। सबैलाई थाहा छ बिहेको दिन यी सब कुराहरू चल्नु स्वाभाविक पनि थियो। त्यसैले दुल्हाको तर्फको केटाहरूलाई निलुलाई जिस्काउँदा पनि कसैले केही भन्न सक्दैनथे, किनकि निलु दुलहीकी बहिनी थिए। प्राय दुल्हाको भाइहरूले दुलहीकी बहिनीहरूलाई जिस्काउने गर्छन्। यो त पहिलेदेखि चलिआएको परम्परा नै हो। मलाई जसरी भए पनि निलुलाई आफ्नो मनको कुरा भन्नु नै थियो, नत्र म त्यही राति निलुलाई सधैँको लागि गुमाउन पनि सक्थेँ। कसरी उसलाई आफ्नो मनको कुरा भनौँ मैले सोच्नै सकिनँ। निलु मलाई देखेर मुस्कुराउँदै मतिर आई। म निराश भई ऊबाट टाढा जाँदै साइडको एउटा कुर्सीमा गएर बसेँ। अनि आफ्नो चल्नुको गति बढाउँदै मतिर आएर सोधेन्, आशिक के भयो? म आफ्नो शिर तल पारेर चुपचाप उसको कुरा सुनिरहेँ। ऊ लगातारसम्म के भयो भनेर सोधिरहेकी थिए। किन नबोलेको मलाई सोधिरहे। म के भनौँ कसरी भनौँ मनै सोचिरहेँ। उसले अन्तिम पटक मेरो काँधमा हात राखेर भने, हेलो आशिक के भयो? म हल्का डराउँदै काँप्दै बिस्तारै उठेँ र सुन्ने गरी एकैचोटि आई लभ यू भनिदिएँ। त्यति भन्नुको लागि मेरो प्राण निस्किँदै गरेको जस्तो लाग्यो। उनी मेरो कुरा सुनेर आश्चर्य हुँदै मेरो काँधबाट हात हटाई र आफ्नो प्रतिक्रियामा उसले भने, व्हाट? त्यत्तिकैमा उसकी आमाले अलि परबाट निलु भनेर बोलाउनु भयो। आमाले बोलाएको सुनेर निलु त्यहाँबाट गई। म त्यहाँ चुपचाप निराश भएर बसिरहेँ। मैले किन बेकारमा उसलाई त्यस्तो भने? उसले मेरो बारेमा के सोच्यो होला? सायद उसले हाम्रो मित्रता पनि तोड्ने छ होला। यदि उसले मेरो बारेमा आमा बुबा सबैलाई भनिदिए भने उहाँहरूको नजरमा म कति तल झर्छु होला। कहिल्यै आफ्नो अनुहार उनीहरूलाई देखाउन सक्दिनँ होला। यी सब कुराहरू मनभित्र खेलाइरहे। हल्का डर पनि लाग्यो। हुन सक्थ्यो निलु ममाथि रिसाएर थाप्पड हान्न पनि सक्थे। करिब 2 घन्टासम्म म त्यही कुर्सीमा बसेँ। निलु फेरि आउँछ कि भनेर पर्खिरहेँ। उसको पर्खाइमा मेरो आँखा पनि दुख्यो, तर निलु आउँदै आइन। उनी नआउँदा उसको जवाफ मैले थाहा पाइसकेँ। उनी मलाई माया गर्दैनन् भनेर। एकछिनपछि जन्तीहरू आए। सबैजनामा खुसीको लहर छाएको थियो, तर मेरो मन उदासले चिन्तित भइरहेको थियो। मैले सोचेँ त्यहाँ बसेर आफ्नो मन दुखाउनुभन्दा घर नै जानु ठिक होला। म उसको घरबाट बाहिर निस्किएँ। बाहिर बाजा बज्दै थियो, जन्तीहरू नाच्दै थिए। सबैजना खुसीले हर्षित भएका थिए। यी आँखालाई यताउता डुलाउँदै निलुलाई खोजेँ, तर कतै पनि देखिनँ। बाहिर निस्केर म आफ्नो घरतिरको बाटो जान खोजेको थिएँ। अचानक उसको बाबा आएर भन्नुभयो, आशिक कहाँ जान लागेको? मैले भने, घर जाँदैछु अङ्कल, अहिले बिहे पनि भएको छैन, यति छिटो किन जान लागेको? उसको बाबाले सोध्नुभयो। मैले भने, बिहे सक्न धेरै समय लाग्छ, फेरि एक्लै घर राति फर्कन समस्या हुन्छ। चिन्ता नगर, तिमी आज यतै सुत। नाइ अङ्कल, मेरो बाबाले गाली गर्नुहुन्छ। उहाँले भन्नुभयो, म भनिदिउँला नि तिम्रो बाबालाई। ल जाऊ, स्वयम्वरको समय पनि भयो। त्यसपछि म उसको बाबासँगै स्वयम्वरको लागि नजिक गएँ।
स्वयंवर हेर्दा क्या दामी सजिएका थिए। भित्र जन्तीको भिड थियो। वेलकम रिबन काट्नुको लागि दुल्हाबाट कति पैसा लिने हो भनेर दुलहीतर्फका केटीहरू र दुल्हातर्फ केटाहरू बीच छलफल हुँदै थियो। जन्तीतर्फका बुढापाकाहरू कुर्सीमा बसेर यताउताको बारेमा कुरा गर्दै थिए। बिहाको माहौलले गर्दा सबैजनाको अनुहारमा हाँसो थियो। 5 मिनटपछि दुलहीलाई उसकै साथीहरूले लिएर आउँदै थिए। म आँखा डुलाएर उनीहरू बीच हेर्दा निलु त्यहाँ थिएनन्। खै उनी कहाँ गई होला भनेर मनमनै सोचिरहे। बिहाको कार्यक्रम सुरु भयो। अचानक राजा आएर दिदीले तपाईँलाई बोलाउँदैछ भनेर मलाई भन्यो। राजा अर्थात् निलुको भाइ। म एकदम खुसी भएँ। जुन कुरोको लागि म यति बेरसम्म पर्खिएको थिएँ आखिर त्यो पुरा हुने भयो। मैले गोजीबाट राजालाई चक्लेट दिएर थ्याङ्क यू भने। म उसको कोठातिर लागेँ। तर बाटोभरि यदि उनले नाइ भनिन् भने मेरो हालत कस्तो होला भनेर सोचिरहेको थिएँ। खै उनले मलाई सम्झाउने छे कि गाली गर्ने छे। सोच्दै उसको कोठामा पुगेँ। घरमा हेर्दा कोही थिएनन्। सबै मान्छेहरू स्वयंवरको लागि गइसकेका थिए। एक्लै निलुको कोठातिर हेरेँ। यदि कसैले मलाई देखे भने उनीहरूले मेरो बारेमा के सोच्छन् होला। त्यही भएर हल्का डर पनि लाग्दै थियो। उसको कोठाभित्र छिर्दा उनी मलाई पर्खेर बसेकी थिए। म निराश भई उसको नजिक गएँ। किन बोलाए कि भनेर सोध्न चाहन्थेँ तर मुखबाट एक शब्द पनि निस्केन। उसले मलाई मेहन्दी लगाएको हात देखाउँदै भनी, आशिक मेहन्दी कस्तो छ? म उसको हातलाई नहेरिकन राम्रो छ भनेर जवाफ दिएँ। उसले एकचोटि राम्ररी हेर न भनी। म आँखा उठाएर उसको हाततर्फ हेरेँ। हेर्दा उसले आफ्नो हातमा मेहन्दीले A+N अर्थात् आशिक प्लस निलु लेखेकी थिए। मेरो अनुहारको उदासी अचानक मुस्कानमा परिवर्तन भयो। मनभित्र भएको व्यथा सबै नष्ट भयो। म खुसीले मर्छु जस्तो भयो। जिन्दगीमा पहिलोपटक यति धेरै खुसी भएको थिएँ। म उसको हातलाई स्पर्श गर्दै उसलाई आफ्नो नजिक आफ्नो अङ्गालोमा टाँसेँ। दुवैको शरीरभित्र बिजुलीको करेन्ट लागे चाहिँ अनुभव भयो। हर दिन हर रात मेरे मात्रै चर्चा चल्छ। एकै नजर मैले हेरे हजारौँको मुटु जल्छ। करिब 5 मिनट जति यत्तिकै बसिरहेँ। 2 डोरीलाई बाँधेर एउटै बनाउन मन थियो तर अचानक ढोकालाई कसैले खटखटाउँदै गरेको आवाज सुनियो। निलु डरले झसक्क उठेर आफ्नो कपडालाई ठिक पार्न थाली। प्यास अधुरो नै रह्यो। मैले उसलाई भने, ढोकाको दुलो बाटो हेर त को छ? उसले भने, भाइ रहेछ राजा। राजालाई देखेर मलाई धेरै रिस उठ्यो। यसलाई पनि अहिले आउनुपर्ने भनेर मनमा नै गाली गर्न थालेँ। म आफ्नो कपडालाई हल्का ठिक पारेँ। ऐनामा गएर हेर्दा निलु अनि मेरो अनुहारभरि उसको लिपस्टिकको दाग थियो। दुवैजना उसकै बाथरुममा गएर हातमुख धोयौँ। हल्का फ्रेस भएर आयौँ। निलुलाई बिस्तारै ढोका खोलेर बाहिर हेर अरू कोही छ कि भनेर हेर्न लगाएँ। बाहिर राजा बाहेक कोही थिएन। हामीलाई राजाबाट केही मतलब नै थिएन। त्यही भएर हामी कोठाबाट सँगै बाहिर निस्क्यौँ। निलु आफ्नो साथीहरूतिर गई। म भने उसको घरमा बिहे भइरहेको थियो हेर्नतर्फ गएँ। मैले निलुलाई पूर्ण रूपमा आफ्नो बनाइसकेको थिएँ। त्यसैले पनि कसैसँग जिस्किँदा बोल्दा केही वास्ता नै भएन। उसको घरतिर घुम्दै गरेको बेला मैले निलु र उसको साथीहरूलाई हेरेँ। उनीहरू दुलासँग जिस्किँदै थिए। उता दुलातर्फका केटाहरू फेरि दुलैको बहिनीलाई जिस्काउँदै थिए। खै किन ती केटाहरूप्रति मलाई रिस उठ्यो। मैले रिसले निलुतर्फ हेर्दा उनी मलाई के भन्दैछिन् त्यो चाहिँ मैले उनको आँखाबाट बुझ्न सकिनँ। उनी त्यहाँबाट उठेर आफ्नो आमाको कोठामा गइन्। सबै जन्तीहरूलाई खाना खुवाइसकेपछि म र निलु अनि आफन्तहरू मात्रै बाँकी थियौँ। त्यसपछि हामी सबैजना खाना खान बस्यौँ। निलु पनि मेरो छेउमै बसेकी थिए। खाना खाने बेला निलुले आफ्नो थालमा भएको खुर्सानी मेरो थालमा हालिदिए। म पनि थोरै थालमा भएको दाल उसको दालमा पोखिदिएँ। उसले मेरो थालको पापड तानेर तोडेर खाई। म चाहिँ उसको थालको सबै पापड खाइदिएँ। त्यसपछि हाम्रो थालको खाना एकअर्काको थाल आदान प्रदान हुन थाल्यो। उसको आमा बुवा र आफन्तहरू हेर्दै हुनुहुन्थ्यो। उहाँहरू सोध्नुभयो, के गरेको तिमीहरू? मैले भने, अङ्कल मैले होइन, पहिला निलुले मेरो थालमा खुर्सानी राखेकी थिए। अनि निलुले भने, होइन बाबा, आशिकले मेरो थालमा दाल राखिदिएको थियो। त्यसपछि हामी दुवै बीच संवाद हुन थाल्यो। चर्काचर्की पनि भयो। उसको आमा र आफन्तहरू हामी बच्चा छौँ र बच्चाहरूमा यस्तो ससाना झगडा भइरहन्छ भनेर केही वास्ता गरेनन्। खाना खाइसकेपछि मैले उसको बाबालाई भने, अङ्कल म अब घरतिर जान्छु। उहाँले भन्नुभयो, यति राति कसरी जान्छौ? यहाँ पहिला नै धेरै मान्छेहरू छन्, कहाँ सुत्ने ठाउँ होला र?
अनि अङ्कलले भन्नुभयो, जाऊ निलुको कोठामा गएर सुत। मैले भने, उसले धेरै पाच्छे अङ्कल, म सुत्दिनँ उसको कोठामा। निलुले मेरो कुरा सुनेर रिसाउँदै भने, के रे मैले पाच्छु, म आफै तिमीलाई आफ्नो कोठामा सुत्न दिन्न। अनि उसको बाबाले भन्नुभयो, तिमीहरूको फेरि किचकिच सुरु भयो है, आशिक जाऊ केही हुँदैन, गएर निलुको कोठामा सुत। म र निलु भित्र मनबाट निकै खुसी भएका थियौँ। म हल्का नाटक गरेर भने, आज त नाक बाँधेर सुत्नु पर्ला जस्तो छ। हामी दुवैजना खुसी थियौँ। उसको कोठामा गयौँ। सोचे आज जसरी भयो भने अधुरो प्यास मेटिने नै भयो। उसको कोठाको ढोका खोल्दा उसकी बहिनी र साथीहरूले कोठा भरिएको थियो। भित्र खुट्टा छिराउने ठाउँ पनि थिएन। त्यस्तो हेर्दा मोड नै अफ भयो, तर पनि सुत्नै पर्ने बाध्यता। म सुतेँ, भुसुक्क निदाएछु। बिहान 5 बजे बिउजे। निलुलाई स्कुल जाने हो कि नै भनेर सोद्धा आँखा चिम्ल्याउँदै आज नजाने भनिन्। म त्यहाँबाट आफ्नो घरतर्फ फर्किएँ। हल्का फ्रेस र कपडा बदलेर स्कुल गएँ। निलु बिना पढ्न पनि मन लाग्दैन थियो। म एक्लै निराश भई कक्षामा चुपचाप बसेँ, निलुलाई सम्झिरहेँ। दिनभरि स्कुलमा झ्याउ लाग्दै थियो। आँखाहरूले निलुलाई हेर्न आत्तिरहेका थिए। स्कुल पनि बिदा भयो। म घर फर्केँ। बेलुका ट्युसन पढ्न जाँदा आएकी रहेनछ। म अझै निराश भएँ। उसको घर गएँ। आमालाई निलु कहाँ छे भनेर सोधेँ। उहाँले भन्नुभयो, भिनाजुसँग गएकी छे, मन निकै आत्तिएका छन्। त्यहाँ जाँदा पनि उसले मलाई एकचोटि पनि भनिन। अनि मैले सोधेँ, अनि निलु कहिले आउँछ त आन्टी? 2 दिनपछि आउँछे उहाँले भन्नुभयो। मैले हस् आन्टी भनेर त्यहाँबाट घर फर्किएँ। कति साह्रो चोट लागे चाहिँ भयो। मन साह्रै दुख्दै थियो। आँखा रसाउन बाध्य भइसकेका थिए। उनी बिना पुरा संसार नै अधुरो जस्तो लाग्थ्यो। उसलाई हेर्न आँखाहरू आत्तिएका थिए। उसको आवाज सुन्नका लागि कानहरू तडपिरहेका थिए। उसँग बोल्नको लागि यो मन छटपटिँदै थियो। 2 दिन बित्यो। ऊ बिनाको 2 दिन 2 जुनी काटे चाहिँ लाग्यो। म स्कुल जाँदा ऊ अघिदेखि नै मलाई पर्खेर बसिरहेकी रहेछ। म आएको देखेर उसले मलाई भने, हाय आशिक। म चुपचाप उसलाई केही जवाफ नदिए आफ्नो बेन्चमा बसेँ। के भयो भनेर मलाई सोधी, तर केही भन्नै सकिनँ। घन्टी बज्यो। कक्षामा सर आउनुभयो। सर पढाउने बेला निलुको आँखा मैतिर थियो, तर म निराश हुँदै आफ्नो आँखालाई किताबमा केन्द्रित गर्दै थिएँ। सर जाने बेलामा उसले मलाई धेरैचोटि बोलाउने प्रयास गरी, तर म उसलाई आफ्नो प्रतिक्रियामा केही भन्न चाहिनँ। स्कुल बिदा हुने बेला भयो। म र निलु बाहेक सबै साथीहरू कोठाबाट निस्केर गए। निलु मेरो नजिक आएर काँधमा हात राख्दै भने, आशिक के भयो तिमीलाई? किन नबोलेको मसँग? आफ्नो काँधबाट हात हटाउँदै झपार्दै भने, किन बोल्नु तिमीसँग? म को हुँ र तिम्रो? आँखाबाट टिलपिल आँसुहरू बग्न थाले। 2 दिन मलाई छोडेर जाँदा तिमीले एकचोटि पनि मलाई भन्न आवश्यक ठानेनौ है? थाहा छ म तिमीलाई कति सम्झेँ? तिमी बिना मलाई बाँच्न कति गाह्रो भएको थियो। आई लभ यु सो मच। तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ निलु। म आफै सोच यो 2 दिन कसरी काट्यो होला। 1 सेकेन्ड पनि हजारौँ वर्ष जस्तो लाग्यो मलाई। हो निलु, म तिमी बिना बाँच्न सक्दिनँ। मेरो कुरा सुनेर उसको आँखाबाट पनि आँसु झर्दै थियो। उसले मलाई अङ्गालोमा बाँध्दै भनेकी थिए, सरी आशिक, मलाई पनि त बाँच्न निकै गाह्रो भएको थियो नि तिमी बिना। मैले जानी गएको पनि त होइन। आमाले जबरजस्ती जानै पर्छ भनेर कर गर्नुभयो। अब तिमी नै भन न, त्यो बेला म कसरी आमालाई नाइ भन्न सक्थेँ र? त्यहाँ गएर म चुपचाप उदास बसेर तिमीलाई नै सम्झिरहेँ। 2 दिन कसरी बित्छ भनेर हजारौँ पल्ट घडीलाई हेरिरहेँ मैले। मेरो हरेक मुटुहरू चालहरू तिम्रै नामले धड्किरहेको थियो। मेरो हरेक सासमा तिमी मात्रै छौ। मेरा यी आँखाहरूमा तिम्रो मात्रै चित्र देखिन्छ। अब तिमी नै भन न, मलाई कति गाह्रो भएको होला। उसको पनि आफ्नै समस्या थियो, त्यही भएर मैले पनि उसलाई केही भन्न सकिनँ। उसको आँखामा आएको आँसुलाई हातले पुछिदिएँ। त्यसपछि हामी स्कुलबाट निस्केर आफ्नो घरतर्फ लाग्यौँ। बेलुका ट्युसन पढ्न जाँदा फेरि पनि उसलाई भेट्न मन लाग्यो। म पनि उसलाई भेट्न आतुर थिएँ। ट्युसनबाट उठेर हामी एकान्तमा गयौँ र अलि लामो समयसम्म एक्लै बस्यौँ भिन्नै तरिकाले। त्यसपछिका हाम्रा दिनहरू एकान्तमा भेट्ने नै थिए। बिहान अलि छिटो स्कुल आएर एकपटक अङ्गालोमा बेरिनु। टिफिनको समयमा सबैजना बाहिर गएको बेलामा फेरि पनि एक अर्काको अङ्गालोमा बेरिने। स्कुलबाट सबैभन्दा ढिलो निस्किएर पुनः त्यही कार्य दोहोऱ्याउने। यसरी दिनको 4-5 पटक हामी अङ्गालोमा बाँधिन्थ्यौँ। डरले गर्दा हामी त्योभन्दा बढी केही गर्न पाएका थिएनौँ। हामीलाई समयले साथ नै दिएन। यसरी नै रमाइलो सरी हाम्रो दिनहरू बित्दै थियो। बिस्तारै बिस्तारै हाम्रो एफआइआरको बारेमा साथीहरूले थाहा पाइसकेका थिए, तर हामीलाई त्यसको केही मतलब नै थिएन, किनकि हामी एकअर्कालाई धेरै माया गर्थ्यौँ। हामीलाई हाम्रो मायाप्रति धेरै विश्वास थियो। एक दिन म उसको घरमा उसलाई भेट्न गएको थिएँ। घरभित्र हेर्दा कोही थिएनन्। म निलु भनेर कराउँदै उसको कोठातिर गएँ। कोठामा गएर हेर्दा उनी भर्खर नुहाएर निस्केकी रहेछन्। उसको भिजेको केसले आकर्षित गर्दै थिए मलाई। उसको सुन्दर कोमल शरीरले लोभ्याउँदै थियो। अनि मैले उसलाई भने, बेबी कस्तो छ तिमीलाई? उसले पनि भने, ठिकै छ जानु। अनि मैले भने, खै त तिम्रो आमा बुबा, उहाँहरू मन्दिर जानुभएको छ। मैले मनमनै सोचेँ, वाह कस्तो दामी मौका। यतिकैमा अचानक बाहिरबाट कसैले ढोका
बाट हेरिरहेको छाया देखियो। म डरले निलुलाई छाडिदिएँ। मैले ढोका खोलेर हेर्दा कोही आएको थिएन, तर कोही आएको जस्तो महसुस भइरहेको थियो। निलु कपडा बदलेर मन्दिरतिर गई। म आफ्नो घरतिर फर्किएँ। भोलिपल्ट उसको घरमा ट्युसन पढ्न जाँदा उसको बाबाले मलाई बोलाउनु भयो। बुढोले किन बोलायो होलान् भनेर हल्का डर पनि लाग्दै थियो। म उसको बाबाको नजिक गएँ। उहाँले भन्नुभयो, आशिक, तिमीले राजालाई बचाएका थियौ, त्यही भएर हामीले आफ्नो घरको एउटा सदस्य बनाएका हौँ। तिमीलाई म मेरो छोरोको नजरले हेर्छु, छोरा जति नै माया गर्छु, तर तिमी छोरा भएर हाम्रो इज्जत, मान, मर्यादा, प्रतिष्ठामाथि हात हाल्न खोज्दैछौ। मलाई थाहा थियो मैले हिजो निलुलाई अँगालोमा राख्ने बेलामा सायद बुढाले नै हेरेका होलान्। अब बुढाले कुट्छन् कि भनेर डर पनि लागिरहेको थियो। तर बुढाले अबदेखि निलुसँग कहिले नबोल्नु, कहिले नभेट्नु भनेर लास्ट वार्निङ दिनुभयो। म चुपचाप उहाँको कुरा सुनिरहेँ। मनमा नै सोचेँ, हो यार, उहाँले मलाई छोराको रूपमा हेर्नुभएको थियो। कहिले केही माग्दा अथवा केही गर्दा उहाँहरूले मलाई कहिले गाली गर्नु भएन, कहिले नाइ नास्ती गर्नु भएन। उहाँले त्यसपछि अब जाऊ भन्नुभयो। म उदासी अनुहार लिएर त्यहाँबाट फर्किएँ। घर आएर सोचेँ, अब के गर्ने होला। बुढाको कुरा पनि टार्न सक्दिनँ र निलुलाई पनि छाड्न सक्दिनँ। निलु बिना बाँच्न त गाह्रो नै भइसकेको थियो। रातभरि टेन्सनले सुत्नै सकिनँ। भोलिपल्ट स्कुल जाँदा मैले थाहा पाएँ कि निलुलाई उसको बाबाले धेरै गाली गर्नुभएछ। कक्षामा गएर हेर्दा निलु निराश थिए। म आफ्नो बेन्चमा गएर बसेँ। न त उसले मलाई बोलाउन सके, न मैले उसलाई बोलाउने कोसिस गरेँ। उसको बाबाले मात्र नभेट्नु र नबोल्नु भन्नुभएको थियो, तर आँखा नजुदाउनु भन्नुभएको थिएन। त्यही भएर ऊ आफ्नो सिटबाट मेरो आँखामा हेर्दै थिए। म पनि आफ्नो बेन्चबाट उसको आँखा हेरिरहेको थिएँ। आँखाबाट कुराकानी भइरह्यो। उसलाई हेर्दा हेर्दै आँखा रसाउँथ्यो। उसँगको मिठा पल्ला सम्झिँदा मुटु बेसरी दुख्ने गर्थ्यो। घर आउँदा खान पनि रुचाउन्नथेँ, पढ्न पनि मन लाग्दैन थियो। उसलाई मायाको जालमा फसाउने चक्करमा म आफै उसको मायाको जालमा परिरहेको थिएँ। ऊ बिना एक सेकेन्ड पनि काट्न मलाई गाह्रो हुँदै थियो। म उसको घरको सर्कोमा ट्युसन पढ्न जान पनि छाडिसकेको थिएँ, तर याद उसकै आइरहन्थ्यो। यो आँखा उसलाई सम्झिरहन्थे। स्कुल जाँदा उसलाई हेर्दा पनि म बोल्न सक्दैनथेँ। यो कस्तो विडम्बना रहेछ। जोसँग कुरा गर्न रात दिन तडपिन्थेँ, ऊ मेरै अगाडि भएर पनि आज कुरा गर्न सक्दिनँ। एक दिन म रुँदै गरेको बेला रविन आएर मलाई सोध्यो, किन रुँदैछस् ओए? मैले आँसु पुस्दै भने, केही भएको छैन यार। उसलाई मेरो अवस्थाको बारेमा थाहा थियो। त्यही पनि ऊ मेरो घाउमा जानी नुन हाल्ने काम गर्दै थियो। उसले भन्यो, बिर्सिदे निलुलाई, तैँले आफै मेरो बदला लिनुको लागि पट्याएको त थिइस् नि। अब बदला पनि पुरा भयो, छाड्दे, बेकारमा किन रुन्छस्? मैले भने, चुप लाग, यो सब तेरै कारणले भएको हो र मलाई मद्दत गर्नुको साटो उल्टै मेरो घाउलाई निचोड्न खोज्छस्। निलु के चप्पल हो र जसलाई अरूले चोर्दा मैले झप्पै बिर्सिहालौँ? रविनले भन्यो, अरे निलुलाई सम्झेर पनि के गर्छस्? तँलाई थाहै छ त, उसको बाबा गाउँको ठुलो मान्छे हो। तेरो र निलुको सम्बन्ध कहिले उहाँले स्वीकार्नु हुने छैन। खासै तिमीहरूको उमेर पनि त भएको छैन नि। बरु तैँले गर्दा निलुको जीवन बर्बाद हुन सक्छ। तेरो र निलुको करियरमा समस्या आउन सक्छ। अनि मैले भने, नाइ यार, म निलुलाई बिर्सन सक्दिनँ। ऊ बिना म एकपल पनि बाँच्न सक्दिनँ। अनि रविनले भन्यो, त पागल जस्तो कुरा नगर। जुन सम्बन्ध गाँसिनु कहिले सम्भव नै छैन, त्यही सम्बन्धलाई लिएर किन आफ्नो जीवनलाई उदास बनाउँछस्? म मर्छु, तर उसलाई बिर्सन सक्दिनँ। अनि उसले मोबाइलमा एउटा अडियो सुनाउन थाल्यो। जब म निलुलाई पट्याउनको लागि भाइ राजालाई उपयोग गर्ने उपाय निकालेको थिएँ, उसले त्यही बेला मेरो आवाज रेकर्ड गरेको रहेछ। उसले भन्यो, यदि यो अडियो निलुले सुन्छे भने तँलाई थाहा नै छ निलुले के गर्छ होला। म धेरै डराएँ। यदि उसले निलुलाई सुनाइदियो त्यो रेकर्ड भने साँच्चै म निलुको नजरबाट गिर्छु, धेरै नै तल झर्छु। अनि मैले भने, प्लिज यो अडियो डिलिट गरिदे। म तैँले भनेको कुरा मान्छु, अनुरोध गरेँ। उसले भन्यो, निलुलाई बिर्सिदे। मैले आफ्नो मुटुमाथि हात राख्दै भने, ओके, म सक्दो निलुलाई बिर्सिन खोज्छु। यदि मेरो बारेमा निलुले त्यस्तो कुरा थाहा पायो भने के सोच्यो होले? हुन त रविनले भनेको कुरा पनि ठिकै हो। हाम्रो मिलन कहिले सम्भव नै थिएन। मात्र म आफ्नो र निलुको पढाइ र जिन्दगी बिगार्दैछु। म बिस्तारै उसलाई बिर्सन खोज्दै थिएँ, तर निलु अझ मेरो नजिक आउँदै थिइन्। स्कुल जाँदा निलुलाई हेर्थेँ। ऊ पटक पटक मेरो नजिक आएर बोलाउन खोज्थे, तर उसको बाबाको वचनलाई सम्झेर बोल्न सक्दैनथे। ऊ मेरो नजिक आएर, आशिक किन नबोलेको? मैले के गल्ती गरेको छु र? प्लिज एकचोटि त बोल न। एकचोटि त मलाई आफ्नो अँगालोमा बेर न भनेर रुँदै कराउँदै गर्थे। म भने उसको अगाडि केही वास्ता नगरेको जस्तो अभिनय गरी एकान्तमा गएर रुने गर्थेँ।
ऊ सधैँ मेरो अगाडि आउँथे, कराउँथे, मेरो आवाज सुन्नको लागि तडपिन्थे। तर म उसको भावनाको कदर गर्न छाडिसकेको थिएँ, किनकि मलाई उसको बुबाको डर थियो। वास्तविक डर, माया गर्नेहरूको लागि डर के हुँदो रहेछ त्यो मैले प्रष्ट बुझेको थिएँ। उसको मनबाट मेरो सम्झना निकाल्नको लागि जसरी भए पनि उसको नजरमा म प्रति घृणा उत्पन्न गराउनु पर्थ्यो मैले। अनि मैले रबिनलाई त्यो अडियो निलुलाई गएर सुनाइदे भनेको थिएँ। अनि रबिनले भन्यो, होइन यार, यस्तो नगरौँ। यदि यसको बारेमा उसले आफ्नो आमा बुबालाई गएर भनिदिए भने फेरि उनीहरूले मार्छन् तँलाई। अनि मैले कराउँदै भने, जा गएर भनिदे उसलाई, म मर्न नै चाहन्छु, सुनाइदे उसलाई त्यो अडियो। त्यसपछि रबिनले त्यो अडियो निलुलाई सुन्नको लागि दियो। निलु त्यो अडियो सुन्ने बेलामा आश्चर्यचकित भएकी थिए। उसको आँखाबाट आँसु एकाएक बन्द भयो, किनकि उसको अनुहारमा रिस फैलन थाल्यो। रिसले गर्दा अनुहार नै रातो भइसकेको थियो। ऊ मेरो नजिक आउन थाली। उसले मलाई जोरले 2 थप्पड हान्दै कराउँदै भने, साले कुकुर, तैँले मसँग यति ठुलो घात गरिस्। रिसले गर्दा ऊ आफ्नो हातले मेरो अनुहारमा हान्दै रुँदै कराउँदै पागल भइसकेकी थिए। उसको अवस्था देखेर मेरो आँखाबाट बर्र आँसु झर्न थाल्यो। मैले उसलाई अँगालोमा बेर्दै भने, नरौ। अनि उसले फेरि कराउँदै भने, त मलाई छुने कोसिस पनि नगर, तेरो हात काट्दिउँला म चुपचाप उसको कुरा सुनिरहेँ। उसलाई सम्हाल्नु मन थियो, तर मैले त्यो अधिकार गुमाइसकेको थिएँ। उनी रुँदा रुँदै मेरो काखमा आफ्नो टाउको राखेर निदाइसकेकी थिए। मैले रबिनलाई पानी लिएर आऊ भने। मैले उसको अनुहारमा हल्का पानी राख्दै उठाएँ। ऊ बिस्तारै आँखा खोली, तर जब मैले उसको अनुहारमा हेर्थेँ, मेरो काखबाट टाउको हटाउँदै फेरि कराउँदै भन्छे, टाढा जा, धेरै टाढा जा, मलाई तँलाई हेर्न पनि छैन, तँलाई भेट्न पनि मन छैन, त धोकेबाज, त विश्वासघाती, आफ्नो स्वार्थको लागि मलाई प्रयोग गरिस्। मलाई बेसरी गाली गरिरहन्थे, जोर जोरले कराइरहन्थे, गाली गरिरहन्थे। मनभरि थुप्रै पीडाहरू बोकी म शिर निहुराएर त्यहाँबाट गएँ। अर्को दिन निराश मनको साथ हजारौँ कुराहरू खेलाइ स्कुल गएको थिएँ। निलुलाई हेर्ने बित्तिकै यी आँखाहरू आफै तल झरिरहन्थे। म आएको हेर्दा उनले आँखा बङ्ग्याउँदै बाघ झैँ निचोड्छे कि जस्तो गरेर मेरो नजिक आएर मलाई झपार्दै भने, त फेरि आइस, तँलाई भनेको थिएँ मैले आफ्नो अनुहार कहिले पनि नदेखा भनेर। जा छिटो निस्केर गइहाले यहाँबाट, म हेर्न चाहन्न तेरो अनुहार। उसको धारिलो आवाजले मेरो हत्या गर्छ कि जस्तो लागेको थियो। मनभित्र छिया छिया भइसकेको थियो। वास्तवमा माया त मैले पनि गरेको थिएँ। त्यो त्यति बेला बदलाको भावनाले माया गरेको थिएँ, तर यति बेला मैले वास्तवमै माया गरिसकेको थिएँ। तर पनि तिम्रो बुबाको डर थियो निलु। म चाहेर पनि तिमीलाई सबै कुरा भन्न सक्दैन थिएँ। तिमीले पनि थाहा त पायो होला, तर पनि म तिमीलाई न घुमाउन सक्थेँ, न तिमीलाई पाउन नै सक्थेँ। तर निलुको अवस्था यति नाजुक भइसकेको थियो कि यदि मैले उसलाई केही जवाफ दिन्थेँ भने साँच्चै नै आफ्नो मनबाट धेरै बाहिर पुग्थेँ होला। मनमा नै सोचे उसको नाता तोडेर पहिला नै उसलाई धेरै दुःख दिएको छु। यदि म आफ्नो अनुहार उसलाई देखाएँ भने ऊ सधैँ मलाई यसरी नै सम्झेर पागल हुन्छ होला। हुन त म त्यहाँ बसेर उसको घाउमा नुनचुक लगाउने काम पनि त गर्दैन थिएँ, तर पनि मनले कहाँ मान्थ्यो र। त्यही भएर उनीबाट टाढा गएर उसको मनबाट आफूप्रतिको मायालाई सधैँका लागि विलिन गर्न मद्दत गर्न चाहन्थेँ म। उदास मनसँगै हजारौँ पीडा चोट लिएर उसलाई अन्तिमपल्ट आँखाभरि हेरिरहेँ। सधैँको लागि त्यहाँबाट पहर गएँ। अर्को दिन मन थामेर आँसुको थोपा पुस्दै रबिनसँगै सधैँको लागि गाउँ छाडी जनकपुरको एउटा स्कुलमा भर्ना भएँ। नयाँ स्कुलमा हाम्रो पहिलो दिन थियो। एक त मायामा पहिलेदेखि चोट खाएको मान्छे, त्यसमा नि नयाँ स्कुल, नयाँ वातावरण। त्यहाँ जाँदा निकै मन उदास भएको थियो। निलुको सम्झनामा यसरी डुबेको थिएँ कि स्कुल जाँदा कसैसँग बोल्नको लागि पनि एक शब्द निकाल्नु गाह्रो भएको थियो। माया भनेको चिज नै यस्तो अजीब रहेछ। निलुबाट जति टाढा भयो त्यति उप्रतिको माया बढ्दै गयो। उसँग हजारौँ मिठा यादहरू, सम्झनाहरू, उसलाई अङ्गालोमा बाँधेका यादहरू मन मुटुभरि पृथ्वी घुमे झैँ घुमिरह्यो। हुन त अब किनै बाँकी थियो र, जबकि आफैले सारा संसारलाई उल्लङ्घन गर्दै आएको थिएँ म। गल्ती त आफ्नो नै थियो। उसँग बदलाको भावनामा उसलाई पट्याउने कोसिस गरेँ। गर्दा गर्दै आफैलाई पट्टिएर हजारौँ थोपा आँसुको बलिदान दिन पर्यो। अब नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ वातावरण, नयाँ स्कुल आएर नयाँ जिन्दगी बनाउने सोच थियो मेरो। आफ्नो ध्यानलाई पढाइतर्फ केन्द्रित गर्न लागेँ। निलुसँगको बिछोड हुँदा पनि रबिन सधैँभरि मैसँग हुने हुनाले निलुको अस्तित्व मेरो मनबाट लोप हुँदै गयो। मिठा मिठा सुनौला पलहरू सुखदमय बित्दै जाँदै थियो। हाम्रो कक्षाकी एउटी केटी थियो जसको नाम आँचल थियो।
उसलाई रविनले मनमा नै मन पराउन थालेको रहेछ। उसको चाल स्वभावबाट थाहा पाएँ मैले। आँचल एउटा मिठो मुस्कान, आँखा अलि सानो तर भित्र धसिएको, लामो केस, ओठमा लिपस्टिक नलगाए पनि गुलाफी देखिने हुनाले रविनको मन चोर्न सफल भएकी थिए आँचल। रविनले केही नभने पनि मैले कुरा बुझिसकेको थिएँ। मैले उसलाई सोधेँ, के हो दाई, भाउजू त मस्त छनौट गरेको छस् त? उसले केही थाहा नपाए चाहिँ छक्क परेर अरे भाउजू भनेर सोध्यो। मैले एक थापड उसको गालामा हान्दिएँ। उसको टाउकोमा हान्दै बढ्ता नाटक गर्दैछस् मसँग? मैले आँचलको बारेमा सब कुरा बुझिसकेको छु, बुझिस्? अनि उसले लाजले मुस्कान देखाउँदै भन्यो, अरे यार, म आँचललाई साँच्चै नै मन पराउँछु। मैले उत्सुकता जगाउँदै भने, अनि आफ्नो भावनाको बारेमा आँचललाई भनिस् त? उसले मेरो अनुहारको मुस्कान बिलाउँदै भने, नाइ यार, त्यसको पहिलादेखि नै बोयफ्रेन्ड छ। मैले आश्चर्य मान्दै भने, अरे तैँले कक्षाको यति राम्री केटीहरू छोडेर बोयफ्रेन्ड भएको केटीलाई मन पराउन थालिस्? उसले निराश हुँदै भन्यो, के गर्ने, यो मन भनेको बुझाउनै गाह्रो। उसलाई मनमा नै मन पराएको छु, बोयफ्रेन्ड छ भनेर थाहा पछि पाएँ। आफ्नो अवस्था जस्तो भए पनि साथीलाई साथीको नाताले सक्दो सहयोग गर्ने भावना देखाएँ मैले। अनि भने, चिन्ता नगर, म तेरो लागि आँचललाई जसरी भए पनि पट्याइदिउँला। निलुसँगको बिछोडले गर्दा जिन्दगीमा फेरि कसैलाई माया नगर्ने, कुनै केटीको पछाडि नलाग्ने भनेर अठोट गरेको थिएँ। तर यो पल्ट रविनको भावनाले मन फेरबदल गर्यो। मैले सोधेँ, तँलाई कसरी थाहा भयो कि उसको बोयफ्रेन्ड छ भनेर? अनि रविनले भन्यो, हाम्रो कक्षाको एउटा राजु भन्ने केटा रहेछ, ऊ प्रत्येक समय आँचलसँग बस्छ, घुम्छ, पढ्छ, घर फर्किँदा पनि उसँगै जाने रहेछ, त्यही भएर अनुमान गरेको हो। हुन त रविनले अनुमान मात्रै गरेको थियो कि राजु उसको बोयफ्रेन्ड भन्ने कुरा। त्यही पनि मैले सोचेँ आँचललाई रविनतर्फ प्रभावित गर्नको लागि राजु उनीबाट टाढा जानुको लागि आवश्यक थियो। राजुलाई टाढा पार्ने उपाय हामीले निकाल्यौँ। अर्को दिन स्कुलमा रविन र राजुतर्फ आँखा केन्द्रित गरी उसको चाल ढाल बानी बेहोराको खोजी गर्दै थिएँ म। पहिला पत्ता लगाएँ राजु कहाँ बस्छ भनेर। मैले रविनलाई भनेको थिएँ, त आँचलसँग गएर कुरा गर, उसको अगाडि एक्सप्रेसन देखा, सायद उनी तमाथि आकर्षित हुन पनि सक्छ। उसले हुन्छ भन्दै कपाल मिलाउँदै आँचलसँग कुरा गर्न गयो। हुन त आँचल आफै चञ्चल र घमण्डी खालको केटी थिए। रविनले उसलाई हाय भन्दा उसले के भन्दै हेपेर भगाएकी थिए। 4-5 दिनसम्म रविनले उसँग बोल्न खोज्दा आँचलले शब्दको व्यङ्ग्य प्रहार गर्दै थिए। रविनलाई हेपेर जिस्क्याएर खिल्ली उडाएर भगाउँथे। आँचलको आवाज सुनेर ऊ निराश भई मै कहाँ फर्कन्थ्यो। मैले भने, के भयो? उसले सबै कुरा सुनाउँथ्यो। आँचलमाथि एकदमै रिस पनि उठ्दै थियो मलाई। ऊ अर्काको भावनालाई खिल्ली उडाउने उसको यत्रो साहस। यदि ऊ रविनसँग बोल्न खोज्दैन थिए भने नम्र स्वरमा भन्न पनि त सक्थे। तर साथीहरूको अगाडि रविनलाई यसरी बेइज्जत गरेर भगाउने? मनभित्र आगो बाल्दै रिसाउँदै म उसको नजिक गएर भने, ओए त आफूलाई के सोच्छस्? ऊ पनि कराउँदै भने, त आफूलाई जे सोच्दैछस् म आफूलाई त्यही सोच्छु। मैले फेरि भने, यदि तँलाई रविनसँग कुरा गर्न मन छैन भने एकचोटि राम्रो मुखले भन्न पनि त सक्थिस् नि। के तेरो च्यातिएको मुख खोलेर हेप्न जरुरी नै थियो? सोध तेरो साथीलाई। मैले कतिचोटि उसलाई तसँग कुरा गर्न चाहन्न भने, भन्दा पनि ऊ पटक पटक मसँग बोल्न आउँछ। अनि म के गरौँ त? आँचलले भने। मनमा नै सोचे, दोष त सबै रविनकै रहेछ। उनी जब बोल्न चाहँदैन थिइन् भने उसलाई किन जबरजस्ती बोलाउन खोज्ने? तर रविनले उसलाई यति मन पराइसकेको थियो कि जति बेइज्जत गर्दा पनि उसलाई केही फरक पर्दैन थियो। सायद आँचलको बोयफ्रेन्ड भएर नै होला घमण्डले चुर भए बोल्नको लागि भाउ खोजेकी थिए। पहिला उसको बोयफ्रेन्डको क्लास पत्ता लगाउनु थियो मलाई। राति 8 बजे राजु सधैँ ट्युसन पढेर आउने गर्थ्यो। त्यही भएर त्यो राति म र रविन मुखमा कालो कपडा बाँधी उसको पछाडि लाग्यौँ। उसले हामीलाई देख्दा आत्तिएर भाग्दै लडखराउँदै थियो। भाग्दै ऊ बीच बाटोमै समातियो। उसलाई एउटा कुनामा लगेर आँचलमाथिको सबै रिस पोख्यौँ। राजुले आमा भनेर जोरले कराउँदै थियो। मैले भने, चुप लाग, तेरो बाबुआमा यहाँ कोही छैनन्, तेरो कारणले तेरो गर्लफ्रेन्डको भाउ पनि बढेछ, म पहिला तेरो भाउ कम गर्छु। अनि उसले चिच्याउँदै आँखाबाट आँसु झार्दै गर्लफ्रेन्ड भनेर सोध्यो। मैले भने, हाम्रो अगाडि नाटक गर्छस्? यति छिटो आफ्नो गर्लफ्रेन्ड आँचललाई पनि बिर्सिस्? उसले भन्यो, आँचल मेरो गर्लफ्रेन्ड होइन, ऊ मेरो मामाको छोरी हो। हामी उसको कुरा सुनेर छक्क पर्दै उसलाई छाडिदियौँ। अनि उसलाई भन्यो, हामीलाई माफ गरिदेऊ यार, हामीबाट ठुलो बोल भयो। उसले भन्यो, कुट्दासम्म कुटिस्, अहिले सरी भन्छस्? मैले भने, सरी गल्ती भयो, म तँलाई अरू नै कोही सम्झिसकेको थिएँ। ल मलाई घर जानु छ। उसले बाई भनेर निस्कियो। जान त, तर याद गर, हाम्रो बारेमा आँचललाई केही पनि भनिस् भने अहिले देखाएको ट्रेल मात्र हो, पुरा फिल्म पछि देखाउनेछौँ। उसले डराउँदै भने, म भन्दिनँ केही पनि। अर्को दिन स्कुल जाँदा राजु मुखमा ब्यान्डेज टाँसेर आएको थियो। आँचल उसको नजिक गएर सोधे, के भयो तिमीलाई? हिजो रातिको कुरा आँचललाई सुनाउँछ कि भनेर हल्का डर पनि लाग्दै थियो। उसले हामीतिर अनुहार हेर्दै भन्यो, हिजो भर्याङमा चढ्ने बेलामा खुट्टा चिप्लेर लडेँ। मनमने भने, थ्याङ्क्स गड। मैले रविनलाई भने, अब तेरो बाटो सफा छ।
जा आँचललाई अब पट्याउने प्रयास गर। रविन फेरि हल्का स्टाइल देखाउँदै आँचलसँग बोल्न गयो, तर आँचलको पहिलाको जस्तै व्यवहार पुनः दोहोरियो। रविनलाई उदास भएको देखेर म आँचलको नजिक गएर झगडा गर्थेँ। यसै गरी महिनौँ बित्यो, हाम्रो झगडा चलिरह्यो। उता रविन आँचलबाट दिक्क मानेर बिर्सिन खोज्यो। चिन्ता नगर, आँचल तेरो लायकको छैन, तेरो लागि अर्को योभन्दा नि राम्री केटी खोजिदिउँला। उसले भन्यो, भयो यार, अब कोही चाहिँदैन। आँचललाई आफ्नो मनबाट निकालिदिएँ मैले। केही दिनपछि हाम्रो एसएलसीको परीक्षा पनि आयो। पहिलो दिन अङ्ग्रेजीको विषय थियो। म हल्का छिटो आएर आफ्नो परीक्षा हलमा गई आफ्नो सिटमा बसेँ। मेरो छेउमा को छ भनेर हेर्दा आँचलको सिट रहेछ। उसलाई सम्झिँदा पनि दिक्क लाग्थ्यो। पहिलो घन्टी बज्यो, सरले हामीलाई पेपर दिनुभयो, तर त्यति बेलासम्म पनि आँचल आएकी थिएन। हामीले प्रश्नहरूको उत्तर आफ्नो पेपरमा लेख्दै थियौँ। अचानक 1 घन्टी बितिसक्दा आँचल बल्ल हलमा आई। मनमा नै सोचे, यो कस्ती केटी रहेछ, परीक्षाको दिन पनि यति ढिलो आउँछ कोही। श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा आशिक शाहले लेख्नुभएको कथा ड्रिम गर्लको पहिलो अंश वाचन गऱ्यौँ। अब के होला त? के आँचल र रविनको साँच्चै लभ एफेयर पर्ला त? अनि के आशिकले निलुलाई अब जिन्दगीमा कहिले भेट्दैन, कहिले देख्दैन? उनीहरूबीच कहिले भेट हुँदैन होला? अब उनीहरूको जिन्दगी कसरी चल्ला त? सधैँ बदलाको भावना लिएर अगाडि बढ्लान् त? अनि राजुले आफूले कुटिएको कुरा निलुलाई सुनाउला कि नसुनाउला त? थाहा पाउनका लागि आगामी हप्ताको अङ्क सुन्न नभुल्नुहोला। आजको कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 410 119 अथवा 9823 133 123 मा टेलिफोन वा एसएमएस गर्न सक्नुहुनेछ। हवस् त, आजको लागि भने कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्। शुभरात्रि। जिन्दगी जिउने सूत्र, जिन्दगीको प्रेरणा, सुख दुःख र अनुभव साटासाट, मनभित्रको पीडा, पीडाभित्रको कथा व्यथा। कार्यक्रम कथा मेरो जिन्दगीको हरेक साताको आइतबार रातिको 8:30 बजे मात्र सामुदायिक रेडियो दर्पण एफएम 79.2 मेगाहर्ट्जमा सुनौ मन खोलेर। कार्यक्रम कथा मेरो जिन्दगीको। रंगी सारी गुलाबी। नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ मात्र सामुदायिक रेडियो दर्पण एफएम 79.2 मेगाहर्ज र हाम्रो इन्टरनेट अनलाइनको www.darpanfm.com.np सँगसँगै आधिकारिक फेसबुक रेडियो दर्पण चोरमाराबाट हरेक साताको आइतबार रातिको 8:30 देखि हामीलाई सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी विशेष गरी तपाईँहरूले नै प्रेषित गर्नुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिनेछौँ। यसैबीच गत हप्ता हामीले जनकपुरका साथी आशिक शाहले लेख्नुभएको कथा ड्रिम गर्लको पहिलो अंश वाचन गरेका थियौँ। पहिलो अंशसम्म आइपुग्दा आशिकले आफ्ना विगतका घटनाहरूलाई सम्झिरहेको हुन्छ। पछिल्लो समयमा आशिक अञ्जलीको जन्मदिनको पार्टी खाएर फर्किरहेको हुन्छ। फर्कँदा एकजना छोटो कपडा लगाएकी अति सुन्दर केटी उसकै अगाडि आएर बेहोस हुन्छ। तर उसले मानवीयताको नाताले हस्पिटल लिएर जानुपर्छ भन्ने सोच्छ र हस्पिटल लैजान्छ। पछि डिस्चार्ज भइसके पछाडि मात्रै प्रहरीहरू आशिकको घरमा आशिकलाई खोज्न आउँछन्। कारण रहेछ त्यो केटी इन्सपेक्टरको छोरी रहेछ। उसले त सहयोग गरेको थियो हस्पिटल लिएर गएर, तर उल्टै तैँले उसलाई बेहोस गराइस्, जबरजस्ती करणी गर्न खोजिस् भनेर प्रहरीले गाली गर्ने, पिट्ने र जबरजस्ती पिटेर हो भन्न बाध्य बनायो। अनि उसले सोच्यो, कुन जुनीको पाप मैले गरेको रहेछु र आज यो दुःख भोग्दैछु। अनि उसले सम्झ्यो, कुनै बेला मैले त्यस्तो गल्ती त गरेको थिइनँ, कसैमाथि कुनै अन्याय त गरेको थिइनँ जसको सजाय आज मैले भोगिरहेको छु। यही क्रममा उसले आफ्ना विगतका दिनहरू सम्झिरहेको छ। उसले निलु भन्ने केटीलाई अत्यन्त माया गर्थ्यो कक्षामा, तर उसले सुरुमा बदलाएको भावनाले उसलाई मायाजालमा फसाउने प्रयास गरे पनि पछि ऊ आफै निलुलाई अत्यन्त माया गर्ने भएको थियो। एक दिन निलुको कोठामा
आशिक र निलु दुईजना बसेको बेलामा निलुको बुबाले देखेछन्। तत्पश्चात निलु र आशिक दुवैजनालाई गाली गरे, थर्काए र अबदेखि निलुलाई यदि भेट्ने प्रयास गर्यो भने राम्रो हुँदैन भनेर निलुको बाबाले आशिकलाई थर्काए। निलु भने आशिकलाई चाहिरहन्थे, तर आशिकको साथीले एक दिन एउटा अडियो सुनाइदियो निलुलाई, जहाँ भनिएको थियो म निलुलाई माया गरेको नाटक गर्छु। तत्पश्चात निलुले उसलाई हेर्न पनि चाहिन, आशिकलाई देख्न पनि रुचाएन। त्यसपछि आशिक र आशिकको साथी भएर त्यो स्कुल छोडे र जनकपुरको अर्को विद्यालयमा पढ्दैछन्। अर्को विद्यालयमा आइपुग्दा आशिकको साथीले एउटी सुन्दरीलाई मन पराएको हुन्छ, तर त्यसको बोयफ्रेन्ड छ भन्ने अनुमानका भरमा आफ्नै फुपूको छोरालाई, दाइलाई उनीहरूले सकेसम्म कुट्छन्। अब राजु भन्ने केटाले आफूले कुटाइ खाएको कुरा ती सुन्दर युवतीलाई सुनाउला कि नसुनाउला त। र उनीहरू कक्षा 10 को परीक्षा दिँदैछन्। एसईई को परीक्षा दिँदा समेत आशिकको साथीले मन पराएको केटी आँचल 1 घन्टा पछाडि आउँछ। यसको कारण के होला भनेर आशिकले खोजिरहेको छ। खास कारण के रहेछ त? आउनुहोस्, कथा मेरो जिन्दगीकोमा कथा ड्रिम गर्लको दोस्रो अंश वाचन गरौँ। वाचन गर्ने अनुमति चाहन्छु यो गीतबाट। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन रोज्न, छोडी गयो मलाई किन ए जिन्दगानी, सल्कियो आगमनमा, आँखामा बर्स्यो पानी, पागल म बन्न सक्छु। आँचललाई हेरेँ, उनी निकै आतिँदै सोच्दै आफ्नो पेपरमा उत्तर लेख्दै थिइन्। दोस्रो घन्टी बज्दा मैले आफ्नो पेपर सकिसकेको थिएँ। आँचलतर्फ हेर्दा उनी अझै 5 नम्बरको प्रश्नको उत्तर लेख्दै थिइन्। उनी काँप्दै डराउँदै मेरो तर्फ हेरेर केही भन्न खोज्दै थिइन्, तर उनले आफ्नो मुखबाट एक शब्द पनि निकालिनन्। मैले थप पेपर मागेर उनकै नाम, सिम्बल नम्बर इत्यादि लेखेर उनलाई थाहा नदिकन प्रश्न नम्बर 11 देखिको उत्तर लेख्न थालेँ। तेस्रो घन्टी बज्यो, उनी निकै निराश भइन्। मैले उनको पेपरमा हेर्दा उनी प्रश्न नम्बर 10 को उत्तर मात्र लेखेर भ्याएकी थिइन्। यता म थप पेपरमा अन्तिम प्रश्नको उत्तर लेख्नमा व्यस्त थिएँ। एकछिनपछि सर हाम्रो पेपर लिन आउनुभयो। मैले बनाएको थप पेपर आँचलको हातमा राख्दै आफ्नो पेपर सरलाई दिई हलबाट निस्केर आफ्नो कोठातिरको बाटो लागेँ। बाटोभरि मनभित्र आँचल सम्बन्धी धेरै कुराहरू खेलाउँदै थिए। के उसले मेरो थप पेपर लिए कि होली कि नाइ? के ऊ अब मसँगको लडाइँ झगडा सम्झेर पेपरलाई फाले कि होली त? कतै मैले के को पेपर दिएँ भनेर कन्फ्युज भए कि त छैन? मैले त उसलाई एकचोटि भन्नु पर्थ्यो इत्यादि प्रश्नहरूमा म आफ्नै मनलाई सोध्दै थिएँ। अन्तिममा सम्झेँ यदि नलिएकी भए मलाई के को समस्या छ र? उनी आफै फेल हुनेछिन्। यी सब कुरा सोच्दै म आफ्नो कोठामा पुगेँ। भोलिपल्ट नेपाली विषयको परीक्षा थियो। हिजोको परीक्षा राम्रै बितेकाले म मुस्कुराउँदै भगवानलाई आजको दिन पनि राम्रै होस् भनेर मनमनै प्रार्थना गर्दै परीक्षा हलमा पुगेँ। हलभित्र हेर्दा आँचल आज अलि छिट्टै आएर चुपचाप मनमनै केही सोच्दै कसैको प्रतीक्षा गर्दै बसेकी जस्तो देखिन्थे। म आएको देखेर होला बेन्चबाट झुरुक्क उठेर ओठभरि मुस्कान देखाउँदै हाय आशिक भनी। उसको कुरा सुनेर म त छक्क परेँ। आज पहिलो दिन उसले कुनै केटालाई आफै बोलाएकी थिए। म पनि हल्का मुस्कुराउँदै हेलो भने आफ्नो सिटमा बसेँ। उनले मेरो छेउमा आएर भनिन्, धन्यवाद आशिक। म हल्का लाजले बेन्चमा सर्दै के को लागि धन्यवाद भनेर सोधेँ। हिजो तपाईँले मेरो लागि पेपर लेखिदिनु भएकाले तपाईँलाई कोटी कोटी धन्यवाद छ। उनले भनिन्। म त आश्चर्य भएँ। सधैँ मलाई त भनेर बोलाउने केटी आज अचानक मलाई तपाईँ भनेर सम्बोधन गर्दैछ। यत्रो दिन उसको खुस्किएको दिमाग आज बल्ल ठिक भएको रहेछ। हल्का सोच्दै हाँसेँ। अनि उसले फेरि भने, यदि तपाईँले मेरो पेपरमा नलेखिदिएको भए मेरो 10 वर्षको परिश्रम त्यसै खेर जान्थ्यो होला। मैले भने त्यस्तो केही होइन, साथीलाई आपतमा परेको बेलामा सहयोगको भावना जाग्यो, त्यही भएर मैले तिमीलाई नसोधिकन तिम्रो पेपरको उत्तर लेखिदिएँ। त्यही बेला सर आएर हामीलाई पेपर र प्रश्न दिनुभयो। त्यो दिन आँचल र मसँगै मिलेर लेख्दै उसलाई नआएको प्रश्नको उत्तर म भन्थेँ र मलाई नआएको प्रश्नको उत्तर उसले भन्थे। यसरी लेख्दा लेख्दै 3 घन्टाको पेपर हामीले 2 घन्टामै सकायौँ। तेस्रो घन्टी बज्यो। म सरलाई आफ्नो पेपर दिएर कोठाबाट निस्केर परीक्षा केन्द्रको प्राङ्गणमा डुल्न थालेँ। मैले हेरेँ आँचल पनि मतिर आउँदै थिए। ऊ मेरो नजिक आएर भने, भोलि विज्ञान विषयको परीक्षा छ, कृपया राम्ररी तयारी गरेर आउनुहोला, मलाई यो विषय धेरै गाह्रो लाग्छ। अनि मैले हुन्छ भन्दै हिजो किन ढिला आएकी त भनेर प्रश्न गरेँ। उसले भने, अस्ति राति मैले हिजो बिहान 6 बजेको मोबाइलमा अलार्म लगाएकी थिएँ।
बिहान 5 बजेतिर मम्मीले उठाउनु हुँदा मैले यहाँ आफै उठ्छु भनेर फेरि निदाएँ। जब मैले आँखा चिम्लिँदै मोबाइलतिर हेरेँ 7:30 भइसकेको थियो। यो समय देखेर म छक्क भएँ। अलार्म किन बजेन भनेर हेर्दा मैले AM को साटो PM सेट गरेको रहेछु। म जुरुक्क उठेँ। ब्रस पनि नगरी कपडा बदलेर भाग्दै परीक्षा केन्द्रमा आएँ। परीक्षा हलमा आउँदा प्रश्न पेपरमा 30वटा प्रश्नहरू देख्दा म धेरै आत्तिएको थिएँ। त्यो बेला टेन्सनले गर्दा आएको उत्तर पनि बिर्सिसकेँ। डर लाग्दै थियो कसरी म 3 घण्टाको प्रश्नलाई 2 घण्टामा लेख्न सक्छु होला भनेर धेरै निराश भएकी थिएँ। दोस्रो घन्टी बितिसक्दा पनि मैले 5वटा प्रश्न मात्रै लेखेको थिएँ। अब फेल हुन्छु कि भन्ने पनि लागेको थियो मनमा। तपाईलाई हेर्दा 2 घण्टामै पेपर सकिसक्नु भएको रहेछ। मैले तपाईसँग मद्दत लिन खोजेँ तर सोचेँ सधैँ म तपाईलाई गाली गरेर बोलाउने गर्थेँ। त्यो दिन अचानक तपाईलाई मद्दत गरिदिनु भनेर भन्दा खै तपाईले मलाई गाली गरेर झन् झपार्नुहुन्थ्यो कि भन्ने डरले भन्ने आँट नै आएको थिएन। तेस्रो घन्टी बज्दा मैले थाहा पाइसकेकी थिएँ कि अब म अवश्य फेल हुनेछु। मेरो 10 वर्षको मेहनत खेर जाने भयो। टेन्सनले गर्दा रुन मन लागेको थियो। त्यतिकैमा तपाईले मलाई एउटा पेपर दिएर जानुभयो। मैले के को पेपर हो भनेर हेर्दा त्यो पेपरमा मेरै नाम सिम्बल नम्बर लेख्नु भएको रहेछ। पेपरलाई राम्ररी हेर्दा तपाईले प्रश्न 11 देखि 30 सम्मको उत्तर लेखिसक्नु भएको रहेछ। त्यसपछि मैले त्यो पेपरलाई आफ्नो पेपरसँग टाँसेर सरलाई बुझाएँ। घर फर्किँदा दिनभरि आफूले गरेको गल्तीको पछुतो गरिरहेँ र तपाईको बारेमा सम्झिँदा तपाईँ कति राम्रो मान्छे हुनुहुन्छ भनेर हिजो मात्रै थाहा पाएँ। मैले नभने पनि तपाईले मेरो यत्रो मद्दत गर्नुभयो। म सदैव तपाईको आभारी रहनेछु। अनि मैले मनमा नै सोचेँ मात्र एकचोटि उसको मद्दत गर्दा उसले पुरै जीवनशैली नै बदलिसकेकी थिए। त्यही भएर भन्ने गर्छन् नि यदि तपाईँ शत्रुलाई मार्न चाहनुहुन्छ भने शत्रुलाई आफ्नो मित्र बनाउनु। तपाईँको मनमा ऊप्रतिको शत्रुता एकाएक मेटिनेछ। साँच्चै यस्तै रहेछ। उसको कुरा सुनेर म फिस्सा हाँस्दै भने म परीक्षा दिएँ। आफ्नो कोठाबाट फर्किँदा आफै चिन्तित थिएँ कि मैले तिमीलाई दिने बेला एकचोटि पनि भनेको थिइनँ। त्यति साह्रै समस्या त हुँदैन थियो होला नि एकपटक भनेको भए त। तर खै पेपर दिने बेलामा बोल्नै सकिनँ। अनि उसले मलाई ढिला भयो भन्दै बाई भोलि बिहान भेटौँला भनेर आफ्नो घरतिरको बाटो लागि। मैले पनि मुस्कुराउँदै बाई भने। पछाडिबाट रविन आउँदै थियो जो मेरो साथी थियो जसले त्यही आँचललाई मन पराएको थियो। मैले थाहा पाइसकेको थिएँ कि रविनले म आँचलसँग कुरा गर्दा उसले हामीलाई हेर्दै थियो। उसले मलाई सोध्यो के हो भाइ आज त सूर्य पश्चिमबाट उदाए झैँ लाग्यो नि। अनि मैले त्यस्तो केही होइन यार, ल हिँड कोठातिर, म तँलाई बाटोमा कहानी सुनाउँछु। बाटोभरि आँचल र आफ्नो बारेमा कुरा सुनाएँ मैले रविनलाई। रविनले भन्यो मैले त आँचललाई बिर्सिसकेँ, ल अब तनै पट्या। अनि मैले भने चुप्लाक, तेरै कारणले एकचोटि निलुसँग बदला लिने चक्कर मरी बाँचेको छु। त्यसमा अब फेरि आँचलसँग परेर कि मलाई मर्न मन लाग्छ र? यस्तै कुरा गर्दै हामी कोठामा पुग्यौँ। तेस्रो दिन विज्ञान विषयको परीक्षा थियो। हिजो र अस्तिको दिन सम्झेर मुस्कुराउँदै परीक्षा हलभित्र पुगेँ। हलभित्र छिर्दा मैले आँचललाई मुस्कान दिँदै मेरो पर्खाइमा बसेको देखेँ। म आउँदा उनी बेन्चबाट उठेर मुस्कुराउँदै गुड मर्निङ आशिक भनिन्। मैले पनि मिठो मुस्कानका साथ गुड मर्निङ आँचल भन्दै आफ्नो सिटमा बसेँ। एकछिनपछि सरले प्रश्न र पेपर लिएर हामीलाई दिनुभयो। आँचलसँगै मिलेर उत्तरहरू लेख्दा धेरै नै रमाइलो लाग्दै थियो। ऊ पनि धेरै ट्यालेन्ट नै थिए। त्यही भएर हामीले 3 घण्टाको प्रश्नहरूलाई लगभग 2 घण्टामै सकाएर यताउताको बारेमा कुराकानी गर्ने गर्थ्यौँ। परीक्षा सकेपछि हामी बाटोभरि कुरा गर्दै आफ्नो कोठातिर जान्थ्यौँ। यस्तै गरी हाम्रो परीक्षा चलिरह्यो। हामी सबै विषयको परीक्षा उत्कृष्ट रूपले सकिसकेका थियौँ। हामी धेरै नै खुसी थियौँ कि हाम्रो SE गोल्डन गेट सोचेको भन्दा पनि राम्रै तरिकाले बित्थ्यो। SLC सकेपछि हाम्रो स्कुल केही दिनको लागि बिदा भएको थियो। त्यही भएर बिदामा आफ्नो गाउँ फर्किएँ म। 1 वर्षपछि गाउँ फर्किँदा केही नौलो लाग्दै थियो। गाउँको स्कुल हेर्दा फेरि निलुसँगको त्यो पुराना मिठा यादहरू एकाएक मस्तिष्कमा घुम्न थाले। सोचेँ क्या रमाइला दिनहरू थिए, सायद फेरि फर्कन पाए क्या दामी हुन्थ्यो। तर बगेको खोला फर्कँदैन भने चाहिँ समय बितिसकेको समय फेरि फर्केर कहिल्यै आउँदैन। स्कुलभित्र गएर निलु र आफू बसेको बेन्चलाई हेरेँ। पहिलाभन्दा धेरै फरक थिए। उसको आवाज एकाएक मनभित्र फैलिन थाले। निलुलाई जिस्काउँदै गरेको पल, उसलाई अङ्गालोमा बाँधेको पल, उसले मलाई थप्पड हानेको पल सम्झिँदै आँखाबाट थोपा आँसु खस्न थाल्यो। तर मैले अठोट गरिसकेको थिएँ कि म बितेको पलहरूलाई फेरि सम्झेर मन दुखाउने छैन। त्यही भएर आफ्नो हातले आँसु पुस्दै घर फर्केँ। घरमा बस्दा लास्टै झ्याउ लागेको थियो। त्यो गाउँले मलाई बितेको पललाई याद गराउँदै मार्छ कि जस्तो महसुस हुँदै थियो। त्यही भएर कहिले यो बिदा सकिन्छ र फर्किहाल्छु भनेर सोच्दै थिएँ र भगवान्सँग प्रार्थना गर्दै थिएँ कि चाँडो यो समय बितोस्। तर मलाई थाहा थियो मैले भगवान्लाई भन्दा समयको गति न कहिले घट्छ न कहिले बढ्छ। मात्र म बेकारमा यस्तो गरेर आफ्नो चित्तलाई बुझाउने प्रयास गर्दै थिएँ। एक दिन मलाई निलुको घरको बाटो भएर साथीको घरमा जानु थियो। म आफ्नो साइकल लिएर उसको घरको बाटो जाँदै थिएँ।
उसको घरलाई देख्दा अचानक निलुसँगको सम्झनाहरू दिमाग र मुटुभरि घुम्न थाले। उसको घरसँग मेरो जीवनको आधा सम्झना गाँसिएको थियो। म एकछिन उसको घर नजिक उभिएर आफ्नो विगतलाई सम्झिरहेँ। अचानक निलुकी आमा मलाई देखेर छक्क पर्दै सोध्नुभयो, के हो आशिक, हामीलाई यति चाँडो बिर्सेको? झसक्क बिउजेर हेर्दा निलुको आमा हुनुहुन्थ्यो। उहाँलाई देखेर म आफै पनि छक्क परेँ अनि आश्चर्य हुँदै भने, होइन आन्टी, म अहिले जनकपुरमा पढ्दैछु, त्यही भएर भेट्ने समय नै पाइनँ। उहाँले ल आऊ भित्रै गएर कुरा गरौँला भन्नुभयो। मैले नाइ आन्टी, अर्को दिन आउँला नि, आज साथीकोमा जानु छ भने। उहाँले नाइ, अहिले भर्खरै आउनुपर्छ भनेर कर गर्न थाल्नुभयो। मैले पनि हुन्छ भन्दै हल्का डराउँदै मन उदास बनाएर निलुको आमासँग निलुको घरमा गएँ। भित्र जाँदा मैले उसको बाबालाई कुर्सीमा बसेको देखेँ। मैले उहाँलाई आदरणीय स्वभाव देखाई नमस्ते अङ्कल भने। उहाँले मलाई हेरेर छक्क हुँदै, ओहो आशिक, तिमी यता आउ न, आऊ बस भन्नुभयो। मनमा नै सोचेँ, सायद रविनले सुनाएको अडियोको बारेमा निलुले आफ्ना आमा बुवालाई भनेको रहेनछ, त्यही भएर हल्का खुसी भएँ। ल हुन्छ भन्दै म एउटा कुर्सीमा बसेँ। उहाँले आज कहाँबाट बाटो बिराएर आयो भनेर सोध्नुभयो। मैले भने साथीलाई भेट्न जाँदै थिएँ, आन्टीले देखेर कर गर्नुभयो, त्यही भएर भित्रै आएको। अनि के छ त पढाइ त्यतातिरको? मैले भने सबै ठिक छ। अनि उहाँले जे प्रश्न गर्नुहुन्थ्यो मैले त्यसको उत्तर दिँदै गएँ। अचानक मैले कुनै केटी हाँस्दै गरेको आवाज सुने। आँखालाई कोठातिर डुलाएर हेरेँ। हेर्दा निलु र आफ्नो भाइ राजा सँगै खेल्दै रहेछन्। पहिलाभन्दा निकै फरक थियो उसको अनुहार, ओठभरि खुसीले चम्किँदै थिए। बितेका ती सबै पलहरूलाई मनको जराबाट उखेलेर फालेकी जस्तै देखिन्थे। उसको अनुहारलाई हेर्दा उसको मनमा कुनै चोट पीडा नभएको प्रष्ट बताउँदै थियो। मैले पहिला उसलाई कहिले पनि यति धेरै खुसी देखेको थिइनँ। अचानक उसको आँखा मतर्फ पर्दा छक्क पर्दै एकाएक उसको अनुहारको खुसी गायब भयो। उसले मलाई चिनेर नचिने झैँ गरी त्यहाँबाट आफ्नो कोठाभित्र गई। मैले उसको नजरमा आफ्नो आफूप्रतिको घृणा कति रहेछ भन्ने कुरा थाहा पाएँ। उसलाई म बस्दा श्वास नै रोके जस्तो लाग्यो। मैले भने हस् त अङ्कल, अहिले म निस्कन्छु, उहाँले एकछिन बस न, खाना खाएर जाऊ भन्नुभयो। मैले होइन अङ्कल, साथीले मलाई गाली गर्दै होला भनेर कुर्सीबाट उठेँ। उहाँहरूलाई बाई भन्दै घरबाट निस्केर बल्ल सास फेरेँ। म आफ्नो साइकल लिएर चलाउँदै बाटोतर्फ लागेँ। बाटोभरि मात्र निलुको बारेमा सोचिरहेँ। उसको मनमा म प्रतिको घृणा देखेर म एकदम खुसी भएँ। जे होस्, मैले चाहेको आखिर यही त थियो। मैले सोचेको थिएँ मलाई बिर्सन उसलाई कति गाह्रो भयो होला, तर उसलाई आफ्नो लागि नभए पनि आफ्नो आमा बुबाको लागि मलाई बिर्सेर राम्रै काम गरेकी रहेछ। मलाई राम्रो लाग्यो। आखिर मैले गर्दा उसको आमा बुबाको मान मर्यादा प्रतिष्ठामा कुनै आँच त आएको थिएन। त्यसपछि मैले निलुलाई सधैँका लागि मन मस्तिष्कबाट निकालेर फालिदिएँ। चलिया म आफ्नो साथीको घरमा गएँ। त्यहाँ उसँग भेटी हल्का कुराकानी गरेँ। आफ्नै घरमा फर्केँ। घर फर्किँदा मोबाइलमा कसैको फोन आएको रहेछ। मैले फोन उठाउँदा केटीको आवाज सुनियो। उनी हल्का मुस्कुराउँदै हेलो भनिन्। मैले हजुर भने। को बोल्नु भएको भनेर सोधेँ। उनीले भने म आँचल हुँ क्या। सोचेँ आँचलले मेरो मोबाइल नम्बर कहाँबाट पाई? अनि मैले भने अनि आज हामीलाई सम्झेको? उसले तपाईँले मोबाइल नम्बर दिनुभएको थिएन, अनि कहाँबाट फोन गर्नु भनिन्। अनि मैले सोधेँ यो त मेरै नम्बर हो त, कसरी भेटायो त? उसले प्रष्ट रूपले नभन्दै भेटिहालिन्छ नि कतै कतैबाट भनिन्। त्यसपछिका दिनहरू उनीसँगै कुराकानी गर्दै बितिरहन्थ्यो। मलाई पनि घर बस्दा झ्याउ लाग्दै थियो। उसले फोन गर्थे, उसको साथ पाएको थिएँ, त्यही भएर गाउँ पनि हल्का रमाइलो लाग्दै थियो। म उदास भएर बस्नुभन्दा आँचलसँग कुराकानी गरेर जोक्सहरू गर्दै हाँस्दै दिन बिताउँथेँ। 3 महिनापछि हाम्रो रिजल्ट आयो। हामी दुवैजना डिस्टिङसनमा पास भएका रहेछौँ। त्यसपछि म फेरि जनकपुर फर्की कलेजमा भर्ना भएँ। आँचल, रविन र अरू केही साथीहरू, स्कुलका साथीहरू सबै एउटै कलेजमा थियौँ। त्यसपछिका दिनहरूमा म सधैँ आँचलसँग कुराकानी गर्थेँ, मिल्थेँ, घुम्थेँ, भेट्थेँ। तर उसलाई मात्र एउटा साथीको नजरले हेर्थेँ। मायामा पहिलोचोट खाइसकेको थिएँ मैले, त्यसैले मायाप्रति मलाई खासै चासो नै थिएन। रमाइला दिनसँगै सुखद सम्झनाको साथमा दिनहरू बित्दै हामी +2 मा पुग्यौँ। शनिबारको दिन आँचलले मलाई सिनेमा हलमा फिल्म हेर्न जाम भनेकी थिए। मैले हुन्छ भन्दै उसँग सिनेमा हलमा गएँ। त्यहाँ गएर आर्यन सिग्देलको कलिउड फिल्म लागेको थियो। हामीले पपकर्न र स्न्याक्स लिएर फिल्म हलभित्र गएर कुर्सीमा बसेका थियौँ। फिल्म हेर्दा अति धेरै रोमान्टिक देखिन्थे आँचल। मनभित्र एक अनौठो भावना जाग्न थाल्यो। मैले आफ्नो ध्यान आँखा पूर्ण रूपले फिल्ममा केन्द्रित गर्दै फिल्मको आनन्द उठाउँदै थिएँ। कसैले मेरो हातलाई छोएको महसुस भयो।
मैले आफ्नो हाततर्फ हेर्दा आँचलले आफ्नो हात मेरो हातमाथि राखेकी रहेछन्। मैले उसको आँखालाई हेर्दा ऊ मादकले भरिएकी थिए। फिल्ममा आर्यन सिग्देलले प्रियङ्का कार्कीसँगै एकदमै हट मान्छेको मनलाई उत्तेजित गराउने दृश्य देखिएको थियो। त्यसमा नि आँचल +2 मा पढ्दै गरेकी 18 वर्षकी एक जवान वैंशले भरिपूर्ण भएकी केटी। त्यस्तो गर्दा सायद उत्तेजित हुनु कुनै नौलो कुरा थिएन। उसले आफ्नो टाउको मेरो काँधमा राखी मेरो मनभित्र सनननको आवाज आउँदै थियो, बिजुलीको झड्का लाग्दै थियो। मैले आफ्नो टाउको उसको अनुहारतर्फ गरेँ। उसले पनि मलाई हेरिरहेकी थिए। नसालु आँखा, गुलाब ओठले मेरो मनभित्रको आगोको ज्वाला भड्काउँदै थियो। तर म उसलाई एउटा साथीको रूपमा मात्रै हेर्थेँ। त्यही भएर ऊप्रति नकारात्मक विचार आएन। अनि धेरै कन्ट्रोल गरेर आफ्नो मनलाई थामेर फिल्मतर्फ आफ्नो आँखा केन्द्रित गरेँ। मलाई थाहा थियो मैले कुनै प्रतिक्रिया नदेखाउँदा उसको हौसला झन् बढेको थियो। त्यसपछि उसले बिस्तारै दुवै हातले मलाई आफ्नो अङ्गालोमा बेर्दै आफ्नो टाउकोलाई मेरो काँधमा राखी ध्यान फिल्मतर्फ गरिदिएकी थिए। त्यही पनि मैले केही भनिनँ। खै त्यसपछि ऊ आफ्नो ओठले मेरो ओठलाई छुने कोसिस गर्न थाली। मैले बुझिसकेको थिएँ कि उसको मनभित्र ज्वाला बल्दै थियो, मात्र मैले मद्दत गर्दा ज्वाला विस्फोट हुनेवाला थियो। तर त्यो म कदापि हुन दिन चाहन्नथेँ। मैले उसको हातलाई आफ्नो शरीरको हातबाट हटाउँदै भने, के गरेको? अरूले देख्दा के भन्लान्? उनी डराएर चुपचाप शान्त भई फिल्मतर्फ ध्यान दिएर हेर्न थाले। एकछिनपछि फिल्म सकियो। हामी सिनेमा हलबाट बाहिर निस्क्यौँ। उसले मलाई भोक लाग्यो भने मैले ल जाउँ न त एउटा रेस्टुरेन्टमा भनेर रेस्टुरेन्टमा लिएर गएँ। रेस्टुरेन्टमा हामीले खानाको अर्डर दियौँ। ऊ निकै शान्त भई मनमा नै केही सोच्दै बसेकी थिए। मैले भने, अरे के भयो? किन नबोलेको आँचल? उसले केही होइन भन्दै कुरा लुकाउन खोजी। मैले भने, या के भन्न लजाएकी? भन न, साथीसँग पनि कोही लजाउँछ र? उसले हल्का हिम्मत गर्दै भने, आशिक म तिमीलाई केही भन्न चाहन्छु। मैले भने, म त्यही सोध्दैछु त, के भन्न चाहन्छौ भन न। अनि उसले हिचकिचाउँदै भने, आई लभ यु। म छक्क परेँ। व्हाट? उसले भनिन्, हो आशिक, म तिमीलाई धेरै माया गर्छु। मैले रिसाउँदै भने, के तिमी पागल भएकी छौ? मैले तिमीसँग साथीको नाताले बोल्छु, घुम्छु, तर तिमी यो के सोच्दैछौ? त्यति भन्दै म टेबल छोडेर त्यहाँबाट आफ्नो कोठामा फर्केँ। हुन त उनी निकै राम्री र असल व्यवहारकी केटी थिइन्, तर मैले निलुसँगको बिछोड हुँदा कसैको मायाको नातामा नबादिने अठोट गरेको थिएँ। त्यही भएर उसलाई अपनाउनु मेरो मन विरुद्धको कुरा हुने थियो र मैले उसलाई कहिले पनि त्यस्तो नजरले हेरेको थिइनँ। अर्को दिन कलेज जाँदा उसलाई मैले कक्षामा रुँदै गरेको देखेँ। मलाई थाहा थियो ऊ मलाई देखाउनको लागि यो नाटक गर्दैछ। अर्को दिन कलेज जाँदा उसलाई मैले कक्षामा रुँदै गरेको देखेँ। मलाई थाहा थियो ऊ मलाई देखाउनको लागि रोएको नाटक गर्दैछ। त्यसैले मैले कुनै ध्यान दिइनँ। त्यो दिन त्यत्तिकै सकियो। भोलिपल्ट कलेज जाँदा कलेजमा कोही पनि थिएनन्। मैले उसको एउटा साथीलाई सोधेको थिएँ, खोइ आँचल कहाँ छ भनेर। उसको साथीले भने, खोइ थाहा छैन, उसलाई के भयो, ऊ 2 दिनदेखि रुँदै भोकै आफ्नो कोठामा सुतेकी छे। मेरो मन निकै आत्तियो। म उसको घरमा गएर हेर्दा रुँदै सुतेकी थिए। अस्तिभन्दा उसको अनुहारमा निकै फरक देखिएको थियो। शरीर कमजोर अनि अनुहारमा आँसुको धर्सा परेको जस्तो देखिन्थ्यो। उसलाई हेरेर निकै माया लाग्यो। मैले सोचेँ सबैका आफ्ना भावना हुन्छन्, माया गर्ने सबैको अधिकार छ, त्यसैले यसमा उसको केही दोष छैन। बेचारी वन साइड लभमा शिकार भएकी छे। म उसको साथी भएको नाताले मैले उसको समस्या नबुझ्दिए कसले बुझिदेला र? मैले उसलाई आफ्नो बारेमा सम्झाउनु पर्छ, मेरो समस्याको बारेमा उसलाई भन्न पर्छ। त्यसपछि ऊ आफै बुझ्नेछ र मलाई माया गर्न छाड्नेछ। अनि मैले नजिक गएर आफ्नो हातले उसको आँसु पुस्दै भने, के भयो, किन रोएकी आँचल? ऊ मेरो प्रश्नको उत्तर दिइन। उसलाई के भएको त्यो मलाई राम्रोसँग थाहा छ, तैपनि म उसलाई सोधिरहन्थेँ। तर उसले कारण बताउन कुनै जरुरी सायद ठानिनन्, त्यसैले त केही नबोलेर बसेकी छ। मैले भने, तिमी किन बुझ्दैनौ? मेरो पनि समस्या छ, त्यही भएर म तिमीलाई अपनाउन सक्दिनँ। उसले के हो तिम्रो समस्या भनेर सोधिहाले। मैले भने, ठुलो समस्या छ, पहिला खाना खाऊ अनि सुनाउँछु। उसले भने, नाइ तिमी झुटो बोल्दैछौ, पहिला भन, त्यसपछि अनि मात्र खान्छु। मैले उसको लागि खाना ल्याएँ। उसलाई आफ्नै हातले खाना खुवाउँदै निलु र म बीच भएको सबै कुरा सुनाउन थालेँ। निलु र मेरो रोमान्टिक सेन्टिमेन्टल प्रेम कथालाई रोमाञ्चक मान्दै उसले सुनिरहेकी थिए। मैले उसलाई कथा सुनाइसकेपछि, अब तिमी नै भन न, अब पनि के तिमी मलाई माया गर्छौ? हाम्रो यो कथा सुनेर उसको आँखामा आँसु आइरहेको थियो। उसले मलाई त्यो बेला केही उत्तर दिन सकिन। अर्को दिन फेरि कलेज आई, तर ऊ पहिलाभन्दा केही भिन्न देखिएकी थिए। सायद मैले हिजो आफ्नो कथा र निलुको प्रेम कथा सुनाउँदा ऊ प्रभावित भई निलु जस्तै भएर आएकी थिए होला। मैले उसको नजिक गएर सोधेँ, ओइ के हो पारा? उसले मुस्कुराउँदै भने, निलु तिमीलाई छोडेर गयो, तर म तिमीलाई कहिले पनि छोडेर जान्न। हे भगवान्, मैले उसलाई मेरो पिछा छाड्नको लागि कथा सुनाएको थिएँ, तर त्यही कथा सुनेर झन् अझै मेरै पछि पर्न थालिसकेकी रहेछ। अब के गर्ने बुझ्नै गाह्रो भएको थियो।
मैले हात आफ्नो टाउकोमा राख्दै भने, फेरि तिम्रो बकवास कुरो, तिमी यसलाई किन बुझ्दैनौ? ऊ हाँस्दै भने, तिमी मलाई जेसुकै भन, म तिमीलाई धेरै माया गरिरहनेछु। मैले भने, साँच्चै तिमी मलाई पागल बनाएर छाड्छौ है? उसले भने, मलाई स्वीकार गर, म तिमीलाई केही हुन दिन्न। यसरी नै म उसलाई आफूबाट टाढा पार्न खोज्थेँ, तर ऊ झन् मेरो नजिक आउन खोज्थे। उसको म प्रतिको मायालाई देख्दा मेरो टाउको दुख्थ्यो। उसलाई धेरैचोटि गाली गरे, रिसाएर भन्दा पनि उसले कहिल्यै मानिन। उसलाई सम्झाउँदा महिनौँ बित्यो। केही समयपछि हाम्रो 12को परीक्षा पनि सकियो। आँचलबाट म धेरै परेशान भइसकेको थिएँ, समस्यामा परेको थिएँ। वास्तवमा मैले निलुलाई सम्झेको थिएँ। निलुसँग जुन मैले मायाको नाटक गरेको थिएँ, सुरुमा बदलाएको भावना, तत्पश्चात त साँचो माया गरेको थिएँ। तर पारिवारिक सम्बन्ध बिग्रने डरले मैले निलुलाई छोडिदिएको थिएँ र सुरुवातमा मैले बदला लिनका लागि मायाको नाटक गरेको आवाज निलुलाई जब मेरो साथी रविनले सुनायो, तब निलुले मलाई घृणा गरेकी थिए। त्यसैले म कसैको मायामा नपर्ने कसम खाइसकेको थिएँ। अनि आँचललाई आफूबाट छुटाउने धेरै प्रयास गर्थेँ मैले, तर पनि ऊ मान्दैन थिए। कलेजको अन्तिम दिन थियो। ऊ बच्चा जस्तै गरी मेरो नजिक आएर मुस्कुराउँदै भने, आशिक, अब त हाम्रो पढाइ पनि सकियो, जाउँ बिहे गरौँ। उसको अनुहारसँगै उसको मनमा म प्रतिको माया देखेर म सधैँ चिन्तित हुन्थेँ। उदेखि छुटिनको लागि मैले हजारौँ प्रयास गर्दा पनि असफल हुन्थेँ। त्यही भएर मनलाई थामी रिसको झोकमा उमाथि पोख्दै उसको गालामा जोरले एक थापड हान्दै भने, लेबमे, तिमीलाई कतिचोटि सम्झाऊ, म तिमीलाई माया गर्दिनँ, त्यही पनि तिमी किन बुझ्दैनौ? आज तिम्रो कारणले म पागल हुन पुगेको छु। थाप्पडको सनसनी आवाज उसको कानमा गुन्जिरह्यो। ऊ छक्क पर्दै आफ्नो हातले गाला सुमसुमाउँदै छाम्दै उभिरहे। उसको अनुहारको हाँसो एकाएक विलीन हुँदै निराशामा परिवर्तन भयो। उसलाई बिजुलीको झड्का लागे झैँ भयो, मानौ उसको लागि यो संसार नै रोकिसकेको छ। ऊ पुतली झैँ उभिँदै आँखाबाट आँसुको दाना झार्दै थिए। ऊ बच्चा झैँ धुरु आँसु बगाउँदै त्यहाँबाट गई। बाटोभरि ऊ रोएको हेरिरहेँ, तर ऊ फर्केर आइन अनि उसले मलाई फर्केर पनि हेरिन। उसको अवस्था देखेर मनभित्र उसको आँसुको थोपाले सरापेर गहिरो चोट लागे झैँ भयो मलाई। बिना कारणकै मेरा आँखाहरू आँसुका थोपाहरूलाई चुहाउँदै मेरो मनलाई उदास बनाउँदै थियो। मनै आफैमाथि प्रश्न गरेँ, मैले किन बेकारमा उसको गालामा थप्पडको चड्कन लगाइदिएँ? त्यो बेला म आफ्नो हातलाई घृणाको नजरले हेर्न बाध्य भएँ। उसले सोच्दै होली, मैले धेरै भाउ खाएर मैले उसलाई स्वीकार गरेको होइन, तर कुरा त्यस्तो थिएन। वास्तवमा कुरा अर्कै थियो। कुरा के थियो भने, केही दिन अघि मेरो गाउँको एउटा साथीले चकित पार्ने खबर सुनाएको थियो। खबर थियो कि निलु आजकल एकदमै बदलेर हामी सानो बेलाकै जस्तो गर्न थाल्छे। ऊ रुँदै मेरो साथीको घरमा गएर, म आशिकलाई धेरै सम्झिँदैछु, प्लिज आशिकको मोबाइल नम्बर देऊ, म उसँग कुरा गर्न चाहन्छु, माफी माग्न चाहन्छु भनेकी रहेछ। उसको अवस्था देखेर साथीलाई एकदमै माया लागेर निलुलाई मेरो मोबाइल नम्बर दिएको रहेछ। कसैको बारम्बार फोन आउँदै रहेछ, तर मैले धेरै बेरसम्म उठाउन खोजिनँ। ऊ प्रतिको अवस्थालाई कल्पना गरेर फोन उठाएँ। निलुले हाय आशिक भनी। ऊ बोल्नु अघि मैले थाहा पाइसकेको थिएँ कि ऊ निलु नै हो भनेर। म मात्र चुपचाप उसको आवाज सुनिरहेँ। ऊ रुँदै कराउँदै, प्लिज आशिक, मसँग कुरा गर न, मलाई माफ गरिदेऊ इत्यादि भन्दै थिए। तर म चुपचाप उसले भनेको कुरा सुन्दै आँखाबाट आँसु भरेर झार्दै थिएँ। मन हो, पहिला माया गरेको थिएँ, ख्यालमा गरेको माया साँच्चै नै भयो। उसले जति घृणा गरे पनि म त उसलाई माया गरिरहन्थेँ, त्यसैले पनि आँखाबाट बर्र आँसु झरिरहे। त्यसपछिका दिनहरूमा उनीसँगै 4-5 पटक म फोन गर्थेँ, तर मैले पछि उसको मोबाइल नम्बर देखेपछि फोन उठाइदिन्नथेँ। कहिलेकाहीँ मन थाम्न नसकेर उसको फोन उठाउँदा ऊ रुँदै, आई एम सरी आशिक, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमीलाई धेरै माया गर्छु, प्लिज एकचोटि त बोल इत्यादि भन्ने गर्थे। उसको मायालु आवाजले मनलाई पगाल्न खोज्थ्यो, तर म 4 वर्ष पुरानोको कुरालाई सम्झन चाहन्नथेँ, जुन इतिहासलाई मैले आफ्नो मन मस्तिष्कबाट धेरै पहिला हटाइसकेको थिएँ, मेटाइसकेको थिएँ। त्यसैलाई म फेरि दोहोऱ्याउन चाहन्नथेँ। त्यो बेला म सानो भएकाले उसको बाबाले मलाई छाडिदिनु भएको थियो, तर यो पल्ट यस्तो काण्डमा भेटाए भने मलाई मारेर छाड्नेछन्। उसको बाबाको गाउँभरि छुट्टै मान इज्जत र प्रतिष्ठा थियो। म त्यही भएर कहिले चाहन्नथेँ कि मेरो कारणले उसको बाबाको मान मर्यादामा कुनै सङ्कट आओस्। सधैँ निलु र आँचलको बारेमा चिन्तित हुन्थेँ। यो माया भन्ने चिज कस्तो हो? जसलाई म माया गर्थेँ उसलाई पाउन सक्दिनँ, र जसलाई म मायाको नजरले कहिले हेरेको थिइनँ उसले सधैँ मलाई धेरै माया गरिरहे। हरेक प्रेमी प्रेमिकाको माया असफल हुनुको मुख्य 2 कारण रहेछ, आमा बुबा अनि वान साइड लभ। मलाई जनकपुरमा बस्न एकदमै गाह्रो भइसकेको थियो। मैले निलुको कारणले गाउँ छोडेर जनकपुर आएको थिएँ, तर अब आँचलको कारणले फेरि जनकपुर छाडेर काठमाडौँ जानु परेको थियो। केही दिनपछि +2 को रिजल्ट आयो, म पास भएको रहेछु। त्यही भएर अगाडिको पढाइ काठमाडौँमै गरौँला भनेर
काठमाडौँ छिरेको थिएँ। काठमाडौँमा आउँदा निलु र आँचलको धेरै याद आउँदै थियो मलाई। दुवैको अवस्थालाई सम्झेर अति चिन्तित हुन्थेँ म। चिन्ता लाग्थ्यो। चिन्ताको कारणले आँसुको थोपाहरू झर्ने गर्थे। काठमाडौँ जाँदा पनि निलुकै सधैँ फोन आउने गर्थ्यो, तर उता आँचलले भने फोन गर्न छाडिसकेकी थिए। एक दिन निलुले धेरैचोटि फोन गरिरहेकी रहेछ। मैले एकचोटि पनि फोन उठाएको थिइनँ। अन्तिममा मन थाम्न नसकेर उसको फोन उठाएँ। उसले भने, आशिक, मेरो बिहे हुँदैछ, प्लिज एकचोटि त मलाई भेट्न आऊ, मलाई तिम्रो धेरै याद आउँदैछ। हरेक दिन म तिमीलाई सम्झी रुँदै सिरानी बिजाएको हुन्छु। प्लिज मसँग कुरा गर न आशिक, म तिम्रो खुट्टा डोक्छु, तिमीले भनेको मान्छु, मात्र एकचोटि बोल न आशिक। उसको कुरा सुनेर आँखा रसायो। मनलाई थाम्न नसकेर भने, हाय निलु। म आवाज गरिरहेको थिएँ। उसलाई मेरो आवाज सुनेर धेरै खुसी भएकी होली। त्यसपछि उसँग करिब 10 घन्टासम्म फोनमा कुराकानी गरिरहेँ। उसले हाम्रो स्कुलको बारेमा, ट्युसनको बारेमा, उसको दिदीको बिहेको बारेमा इत्यादि सबै कुरा सुनाएर फेरि ती मिठा पलहरूलाई याद गराउन थाली। पुराना कुराहरूले, मेरो यादहरूले मेरो मनलाई फेरबदल गर्न खोज्दै थियो, तर मैले आफ्नो मनलाई यथार्थ नै राखेँ। उसले मलाई बिहेमा बोलाइ, तर मलाई थाहा थियो यदि मैले उसको बिहेमा गएँ भने ऊ बिहेको मण्डपबाट भागेर हिँड्छे, जुन म कदापि हुन दिन्नथेँ। मैले उसलाई मोरी, म बिहेमा आउन सक्दिनँ, म अहिले काठमाडौँमा छु, मेरो पढाइ बिग्रिन्छ, त्यसैले म आउन सक्दिनँ, समय छ, बुझ्ने कोसिस गर, पछि भेटौँला नि भनेर उसलाई कुनै न कुनै बहानाबाट उम्किने बनाएँ। अन्तिममा उसलाई भने, तिमीले बोल्नु अघि नै भनेकी थियौ नि, मैले तिमीसँग कुरा गरेँ भने मैले जे भनेको पनि मान्छु भनेको होइन? उसले भने, अँ हो। अनि मैले भने, त्यसैले मैले भनेको मान्नुपर्छ, म बिहेमा आउन सक्दिनँ, तिमी बिहे गरेर जाऊ। मैले रुँदै भने, अबदेखि मलाई कहिले फोन पनि नगर्नु। मलाई थाहा थियो यो कुरा सुनेर उसको मनमा के भयो होला, ऊ कस्तो अवस्थामा पुग्छ होला भनेर। तर अब उसको नयाँ जीवनको सुरुवात हुँदै थियो। त्यही भएर म चाहन्थेँ कि उसको नयाँ जीवनमा मेरो यादको कुनै अंश पनि नरहोस्, ऊ खुसी रहन्। आशिक भन्ने मान्छे कुनै दिन उसको नजरमा थियो भनेर कहिले पनि याद नआओस्। उसले केही नभनी फोन काटिदिए। त्यसपछि त न कहिले न निलुले फोन गरी न त आँचलको नै फोन आयो। म एक्लो भएँ। एक्लो भए जिन्दगीमा हाँस्न सकिन, एक्लो भए जिन्दगीमा हाँस्न सकिन, तिमी बाहेक अन्त माया गाँस्न सकिन, तिमी बाहेक अन्त माया गाँस्न सकिन, एक्लो भए जिन्दगीमा हाँस्न सकिन। सायद मैले निलु र आँचल दुईजना केटीको जीवन बर्बाद गरेकाले म बलात्कारीको काण्डमा फसेको थिएँ। प्रहरीले कराउँदै, ओए तेरो बुवा आमा तँलाई भेट्न आउनु भएको छ भन्नुभयो। प्रहरीको कुरा सुनेर म झसङ्ग भएँ, बिउजे। प्रहरीमाथि रिस पनि उठ्दै थियो। के ऊ हल्का स्वरले बोल्न सक्दैन थियो? झपारेर बोल्नु पर्थ्यो? हाम्रो नेपालका प्रहरीहरू सबै त यस्तै छैनन् होला, तर मसँग भेट भएको प्रहरी यस्तै रहेछ। यस्तै छन्, जे कुरा पनि झपारेर कराउँदै गर्छन्। के उनीहरूको मनमा दया भावना छैन? मनमनै सोच्दै मनको कुरालाई मनमै दबाएँ। त्यस्तो कुरा प्रहरी सामु कसलाई भन्ने हिम्मत हुन्छ र? त्यसमा पनि म यति ठुलो काण्डमा फँसेको थिएँ। म थानाभित्रबाट बाहिर हेर्दा मेरो आमा बुबा आउनुभएको थियो। आमा नजिक आएर मेरो टाउको सुमसुम्याउँदै भन्नुभयो, के भयो आशिक? बाबाले कराउँदै भन्नुभयो, के हुनु, यसलाई जवानीको भूत चढेछ। मैले रुँदै भने, बाबा मैले त्यस्तो केही गरेको छैन, म निर्दोष छु। मैले आमा बाबालाई त्यो केटी भेटेको रातिको कुरा सुनाउँदा बाबाले कराउँदै भन्नुभयो, तँलाई रक्सी कसले खान भन्नुभएको थियो? मैले भने, बाबा रक्सी होइन, बियर हो। बाबा रिसाउँदै भन्नुभयो, अनि के भेटाइस् त तैँले त्यो बियर खाएर? अब बस्दै गरियो जेलमा। आमाले बाबालाई भन्नुभयो, तपाईँ यो के भन्दै हुनुहुन्छ? एक त बिचरा पहिलेदेखि नै बिना कारण जेलमा बस्दैछ, तपाईँ उसलाई झन् गाली गरेर टेन्सन दिँदै हुनुहुन्छ। साँच्चै आमा भनेको आमा नै हुँदा रहेछन्। आफ्नो छोराछोरीले जति गल्ती गरे पनि उहाँहरूको नजरमा छोराछोरी कहिले दोषी हुँदैनन्। उता बाबालाई कसैले कान फुस्की लगाइदिँदा छोराछोरीको गल्ती नभए पनि उहाँले दोषी ठानी रिसाइरहनुहुन्छ, कुट्नुहुन्छ। त्यो बेला पनि मेरो अवस्था त्यस्तै थियो। बिना गल्तीको दोषी भएको थिएँ म। त्यतिकै बेला पुलिस इन्सपेक्टर बलात्कृत केटीको बाबा मेरो नजिक आउनुभयो। मैले रुँदै उहाँको अगाडि जोड्दै भने, अङ्कल मैले तपाईँको छोरीलाई केही पनि गरेको छैन,
मैले त झन् हस्पिटल ल्याएको हो, प्लिज मलाई छाडिदिनुहोस्। उहाँले भन्नुभयो, चुप, गल्ती गरेर निर्दोष छु भन्दैछस्? मैले भने, साँच्चै अङ्कल, मैले केही गरेको छैन, मलाई छाडिदिनु न प्लिज। उहाँले भन्नुभयो, हुन्छ म तँलाई छाडिदिउँला, तर एउटा शर्त मान्नुपर्छ तैँले। मैले भने, हुन्छ, तपाईँको जे शर्त भए पनि म मान्न तयार छु, तर मलाई छाडिदिनुहोस्। उहाँले यो भन्नुभयो, शर्त यो हो कि तिमीले परीसँग बिहे गर्नुपर्छ। म छक्क परेँ, सोधेँ, को परी? उहाँले भन्नुभयो, मेरी छोरी, जुन अहिले तेरै कारणले हस्पिटलमा छे। उहाँको कुरा सुनेर म आश्चर्यचकित भएँ। सोचेँ, यो कस्तो परी रहेछ? स्वर्गकी परी कसैको जीवनमा आउँदा खुसीको लहर लिएर आउने गर्छन्, तर यो जुन दिनबाट भेटी मेरो जीवनलाई पीडाको सागरमा डुबाइदिएकी थिए। मैले भने, नाइ, मैले उसलाई केही गरेको छैन, अनि मैले किन विवाह गरौँ? उहाँले भन्नुभयो, त्यसो भए अब जिन्दगीभर जेलमा बस। मैले तिमीलाई बचाउनुको कारण यो हो कि मेरो छोरीको बारेमा अहिले कसैलाई थाहा छैन। यदि यसको बारेमा कसैलाई थाहा भयो भने मेरो इज्जत मान मर्यादामा ठुलो दाग लाग्न सक्छ। त्यसमा पनि परीको विवाह एक दिन गर्नै पर्छ। त्यही भएर तिमी उनीसँग विवाह गर, न तिमीलाई समस्या हुन्छ, न मेरो छोरीलाई, न मेरो इज्जतमा केही असर पर्छ। उता मेरो आमा बाबा पनि भन्दै हुनुहुन्थ्यो, हो आशिक, तिमीले बिहे गर्नै पर्छ, बरु जिन्दगीभर जेलमा बस्नुभन्दा यही बिहे गरेको राम्रो, बिहे गरेर सुखी सम्पन्न जीवन बिता। उहाँहरूको कुरा सुनेर म केही सोच्नै सकिनँ, तर ठिकै थियो, आमा बुवा पनि त्यही चाहनुहुन्थ्यो र मलाई पनि यो थोत्रो जेलमा बस्नु मन थिएन। परीको बाबाको बारेमा सोच्दै थिएँ, यदि परीको बारेमा सबैलाई थाहा थियो भने बिचराको नोकरीसँगै इज्जत पनि जाने थियो होला। त्यही भएर पनि सोचेँ, परी र उसको बाबाको जिन्दगी किन बर्बाद गरौँ? त्यसमा म पनि बलात्कार भन्ने काण्डमा फसिसकेको थिएँ। खै अदालतले आजीवन कारावास सजाय दिने पो हो कि अथवा फाँसी पो दिन्थ्यो कि? केही फिक्स नै थिएन। मैले उसको बाबालाई हुन्छ भनिदिएँ। म जेलबाट बाहिर निस्केँ। उसको बाबासँगै परी भएको हस्पिटलमा गएँ। परी ठिक भइसकेकी थिए। कसैले उसलाई बलात्कार गरेको छ भन्ने कुरा थाहा पाउँदा उसलाई हेर्न पनि मन लागेन। उसको बाबाले कोर्ट बिहे गर्ने निर्णय गर्नुभयो। मैले पनि मनै ठाने, ठिकै छ, कुनै साथी तथा आफन्तलाई निम्तो दिँदा अचानक किन बिहे गर्न लागेको भनेर हजारौँ प्रश्नहरू गर्न सक्लान्। म कोर्टमा गएँ। त्यहाँ मेरो बाबा आमा रबिन, परी अनि उसको बाबाहरू पनि आएका थिए। मन एकदमै विचलित थियो। कहिल्यै सोचेको थिएन जीवनमा यस्तो अनौठा घटना घट्ला भनेर। यसले त मेरो जिन्दगीको गोरेटो नै बदलेर राखिदियो। आमा बुवाले परी र मेरो कोर्टमा विवाह गरिदिनु भयो। सोच्दा पनि आफैमा घिन लाग्दै थियो कि मैले एउटी बलात्कृत केटीसँग बिहे गरेको थिएँ। सबै जोडीहरूको लागि सुहागरात एकदमै रमाइलो हुन्छ भन्ने सुनेको थिएँ, तर त्यो रात मेरो जीवनको सबैभन्दा खराब रात थियो। मनमा नै आफूमाथि रिस पनि उठ्दै थियो। आखिर मैले किन त्यो अञ्जलीको बर्थडेमा गएको थिएँ? सायद उसको बर्थडेमा नगएको भए मेरो जीवन पहिलाको जस्तै रमाइलो हुन्थ्यो होला। हुन त मैले बिहे अगाडि निलुलाई यौन सम्बन्ध राख्ने प्रयास गरेको थिएँ। यदि मैले त्यो खुसीका साथ गर्न पाएको भए म खुसी हुन्थेँ होला। तर यो बलात्कार भन्ने शब्द सुन्ने बित्तिकै मलाई घृणा लाग्थ्यो। कोठाभित्र जानु त मन छँदै थिएन, तर पनि बाध्यताले कोठाभित्र पस्नै पर्ने थियो। त्यही भएर म कोठाभित्र गएर उसको नजिक बसेँ। ऊ लाजले हल्का लजाउँदै थिए। मैले रिसले भने, धेरै नाटक गर्नु पर्दैन, भन तिमीलाई त्यो दिन कसले बलात्कार गरेको थियो? त्यो बेला म कस्तो मूर्ख भइसकेको थिएँ। आफ्नै स्वास्नीलाई कसले बलात्कार गरेको हो भनेर प्रश्न सोध्दै थिएँ। सायद अति धेरै टेन्सनले गर्दा म आफैलाई बिर्सिसकेको थिएँ। उसले भने, मलाई कसैले बलात्कार गरेको छैन। अनि म आश्चर्य हुँदै सोधेँ, वाट? उसले भने, हो, म त्यो दिन तिम्रो अगाडि जानी ढलेको थिएँ। टेन्सनले गर्दा दिमाग पहिलेदेखि नै तातो भएको थियो। त्यसमा पनि उसले नाटक गरेको कुरा सुन्दा म अझ झन् पागल नै हुने भएको थिएँ। मैले कराउँदै भने, हे के भनेको यो? मैले केही बुझ्नै सकिनँ। उसले भने, केही महिना पहिले तिमी हाम्रो कलेजमा संस्कृत प्रोग्राममा आफ्ना साथीहरूसँग घुम्न आएका थियौ। प्रोग्राममा तिमीले गिटार बजाउँदा तिम्रो गिटारको धुनले मेरो मनको तारलाई हल्लाइदिएको थियो। त्यो बेला म आफ्नो साथीहरूसँग कुराकानी गर्नमा व्यस्त थिएँ। जब तिम्रो गिटारको आवाज सुने म साथीहरूलाई छाडेर भाग्दै तिम्रो नजिक आएँ। तिमीलाई हेर्दा र तिम्रो गिटारको धुन सुन्दा म तिमीमा अधिक प्रभावित भएँ। म घर फर्किँदा पनि तिम्रो गिटारको धुनको गुनगुनाहट मेरो कानमा गुन्जिरहेको थियो। त्यो बेला म तिमीसँग फर्स्ट साइड लभमा परेँ। अर्को दिन कलेज जाँदा मैले तिम्रो बारेमा खोजेँ। एउटा साथीबाट थाहा पाएँ कि तिम्रो नाम आशिक रहेछ। त्यस दिनदेखि म सधैँ आशिकसँग परीको जोडी कस्तो होला भनेर मिठा परिकल्पना गरिरहन्थेँ।
म तिमीलाई भेट्न तिम्रो कलेज गएको थिएँ। तिमीलाई हेर्दा तिमी धेरै उदास थियौ, त्यही भएर मैले तिमीलाई बोलाउन पनि चाहिनँ। त्यसै गरी तिम्रो कोठा तिम्रो कलेजमा गएर तिमीलाई फलो गर्थेँ, तर तिमीले मलाई देखेर पनि कहिल्यै वास्ता गरेनौ। एक दिन म रविनलाई भेटेँ। उसलाई तिम्रो बारेमा सोद्धा तिम्रो निलु र आँचलको बारेमा उसले मलाई सबै कुरा सुनायो। त्यो प्रेम कथा सुनेर म धेरै प्रभावित भएँ र तिमी प्रतिको माया अझ बढ्दै गयो। म तिमीलाई भेट्न खोज्थेँ, तिमीसँग बोल्न चाहन्थेँ, तर तिमी सधैँ चुपचाप भई केही न केही सोच्दै हुन्थ्यौ। तिम्रो अवस्था देखेर म आफ्नो घरमा उदास भई फर्कन्थेँ। एक दिन म आफ्नो कोठामा बसेर तिमीलाई सम्झँदै रुँदै थिएँ। अचानक बाबाले मलाई देख्नुभयो अनि सोध्नुभयो, के भयो परी, किन रोए कि? मैले भने, बाबा म एकजनालाई धेरै माया गर्छु। उहाँले भन्नुभयो, यो त राम्रो कुरा हो, तर तिमी किन रोए कि? मैले तिम्रो र निलु अनि आँचलको बीचको प्रेम कहानी सबै सुनाइदिएँ। तिम्रो बलिदानको बारेमा बाबालाई सुनाएँ। उहाँ तिम्रो बलिदानको बारेमा सुन्दा एकदमै खुसी हुनुभयो। बाबाले भन्नुभयो, माया भनेको पाउनु मात्र होइन, गुमाउनु पनि माया हो। आशिकले निलुकी आमा बुबाको मान मर्यादालाई जोगाउनको लागि आफ्नो पहिलो प्रेम निलुलाई छाडिदियो र ऊ निलुलाई यति धेरै माया गर्थ्यो कि ऊ निलु बाहेक अरू कसैको बारेमा सोच्न पनि सक्दैनथ्यो। त्यही भएर आँचललाई छोड्नुपर्ने उसको सबैभन्दा ठुलो बाध्यता थियो। मैले सोधेँ, बाबा म आशिकलाई धेरै माया गर्छु, ऊ बिना म अब बाँच्न सक्दिनँ, प्लिज केही गर्नु कि आशिक आफ्नो बितेको पललाई सम्झेर सधैँको लागि मेरो हुनेछ। बाबाले धेरै बेर सोचेर उपाय निकाल्नुभयो। बाबाले आफ्नो उपायको बारेमा सुनाउँदा मैले नाइ आशिकले थाहा पायो भने ऊ झन् ममाथि घृणा गर्नेछ भने। बाबाले तिम्रो इच्छा मैले त तिम्रै लागि भन्दैछु भन्नुभयो। रविनलाई फोन गरेर उपायको बारेमा सोध्न थाले। ऊ पनि हुन्छ भन्दै थियो र मेरो मद्दत गर्न स्वीकार गर्यो। एक दिन तिमी अञ्जलीको बर्थडेमा जाँदा रविनले मलाई फोन गरेर तिम्रो बारेमा भनेको थियो। जब तिमी र रविन अञ्जलीको बर्थडे पार्टीमा गएका थियौ त्यो बेला मैले नै रविनलाई फोन गरेर आउनु भनेको थिएँ, तर रविनले तिमीलाई अङ्कलले बोलाउनु भएको छ भनेर फोनमा झुट बोल्यो। तिमी बर्थडे पार्टीबाट आउँदा त्यहाँ भएका साथीभाइहरूलाई मैले केही पैसा दिएर उभिन भनेको थिएँ र तिमीलाई रक्सी खुवाउन भनेको थिएँ, तर तिमीले बियर मात्र खायौ। त्यसपछि तिमी साथीहरूसँग ट्याक्सी चढेर आफ्नो कोठातिर आउन थाल्यौ। जब तिमीलाई ट्याक्सीबाट ओर्लेको देखेँ त्यसपछि मैले रविनलाई भनेर मेरो कपडा च्यात्दिन अनुरोध गरेँ। हल्का डर लाग्दै थियो, सायद तिमीले मेरो कपडा च्यातेको देख्छौ कि भनेर। मैले नाटक गर्दैछु बुझ्छौ होला, त्यही भएर मैले एउटा चक्कुले जानी नजानी आफ्नो शरीरमा अलिकति काटेर रगत निकालेको थिएँ। शरीरमा धेरै पीडा हुँदै थियो, तर मैले सोचेँ के आफ्नो माया पाउनको लागि म त्यति पनि गर्न सक्दिनँ होला र। पीडाले लडखराउँदै म तिम्रो नजिक पुगेँ, तर सायद मेरो शरीरमा धेरै पीडा भएकाले म त्यहीँ बेहोस भएछु। जब मैले आफ्ना आँखा खोलेँ म हस्पिटलमा थिएँ। मैले डाक्टरलाई भने मलाई कसले ल्यायो यहाँ सोद्धा उहाँले तिमीतर्फ इसारा गर्दै हुनुहुन्थ्यो। ऊ त्यो केटाले ल्याएको भन्नुभयो। त्यो बेला तिमीलाई हेर्दा तिमी कुर्सीमा निदाएर बसेका थियौ। मैले रविनलाई फोन गरेर बाबालाई यसको बारेमा बताउनको लागि भनिदिएँ। त्यसपछि बाबाले सबै कुरा मिलाउनु भयो र अहिले तिमी मसँग छौ। परीको कुरा सुनेर धेरै हाँसो पनि लाग्यो। धेरै केटीहरूलाई पट्याउने आशिकलाई आज एउटी केटीले पट्याएर यस्तो अवस्थामा पुर्याएकी थिए। मैले निलुलाई पट्याउनको लागि उसको भाइ राजालाई कुटेको थिएँ, त्यसैले उसले पनि मेरै तरिकाले मलाई आफ्नो बाबासँग कुटाइ खुवाएर पठाएकी थिए। उसको कुरा सुनेर मनभित्र भएको सबै पीडा मेटियो। एकदमै खुसी लाग्यो कि मैले बिहे गर्ने केटीले मलाई यति धेरै माया गर्छे। मनमा नै सोचेँ माया पाउनको लागि मान्छेहरू आफ्नो आमा बाबा घर परिवार त्यागिदिन्छन्, छाडिदिन्छन्। त्यही भएर परीले यस्तो गरेको कुरा पनि ठिकै लाग्यो। उसलाई बलात्कृत केटी सम्झेर उसको अनुहारलाई राम्ररी हेरेको पनि थिएन। मैले उसको घुम्टो उठाउँदा उसको सुन्दरताले म झन् चकित भएँ। मैले स्वर्गकी परीलाई देखेको थिएँ। परी फर्स्ट इयर इन साइकोलोजीमा पढ्दै थिए। सायद म आफ्नो जीवनमा ऊ जस्तो राम्रो केटी कहिले पाउन सक्दैन थिएँ होला। त्यही भएर मैले उसलाई पूर्ण रूपले आफ्नो श्रीमती स्वीकार गरेँ। मस्तिष्कमा भएको सबै रिस उसमा पोख्नु जरुरी थियो। आफ्नो मनमा भएको पीडालाई साट्नु जरुरी थियो। त्यसमा पनि हाम्रो सुहाग रातको त्यो दिन मैले उसको अनुहारलाई हेर्दा उसको नसालु आँखाले लोभ्याउँदै थिएँ। हामी एक अर्काको अङ्गालोमा टाँसेर निदायौँ। अर्को दिन म आँखा चिम्लँदै हेर्दै थिएँ। मेरो बेडको टेबलमा कफीको कप आइसकेको रहेछ। मैले सोचेँ सायद परीले राखेकी होली। म ओछ्यानबाट उठ्दै कफी खाँदै परीलाई बाथरुम किचन कोठातिर खोज्न थालेँ, तर उसलाई कतै भेटिनँ। अनि कहाँ गएकी होली परी भनेर हल्का चिन्तित पनि भएँ।
मैले रविनलाई हेरेँ। ऊ दोकानबाट 2वटा रम्पम चाउचाउ लिएर आउँदै थियो। मैले सोधेँ, ओए खै त परी? उसले भन्यो, को परी? मैले भने, तेरो भाउजू। उसले भन्यो, को भाउजू? अरे मेरै स्वास्नी यार। उसले छक्क पर्दै भन्यो, साले तेरो बिहा कहिले भएको छ र? मैले भने, अरे मजाक नगर न यार, खै परी खै, छिट्टै भन्न। को परी? एका बिहा नै बौलाइस् कि क्या हो? मैले सोचेँ सायद रविनले मजाक गर्दै होला, किनकि उसले सधैँ मसँग प्रायः मजाक गरिरहन्थ्यो। मैले बाबालाई फोन गरेँ। बाबाले फोन उठाउनु भयो र मैले बाबालाई सोधेँ, बाबा तपाईँ कहाँ हुनुहुन्छ? म घरमै छु बाबु। अनि मैले सोधेँ, कहाँ घर? उहाँले जनकपुरमा भएको घरमा छु भन्नुभयो। अनि मैले फेरि सोधेँ, हिजो तपाईँ काठमाडौँ आउनुभएको थियो? उहाँले भन्नुभयो, नाइ म किन जाउँ र काठमाडौँ? अचानक त यो के सोधिरहेको छस्? उहाँले सोध्नुभयो। मैले भने, केही होइन, यत्तिकै सोधेको मात्रै। फोन काटिदिएँ। म टेन्सनले गर्दा पागल हुन्छु जस्तो भएको थियो। बाहिर वातावरण हेर्दा मलाई अञ्जलीको बर्थडेमा जानु अघिकै दिन जस्तो लाग्थ्यो। म आश्चर्य भएँ। दिमागले केही सोच्नै सकिनँ। मैले रविनलाई फेरि सोधेँ, अरे यार यो कफीको कप कसले राखेको छ यहाँ? उसले भन्यो, यो मैले मेरो आफ्नो लागि राखेको थिएँ, तैँले खाइस्? त्यसपछि मैले उसलाई सबै कुरा सुनाएँ। उसले हाँस्दै भन्यो, साले पागल भइस् कि क्या हो? गाली गर्न थाल्यो। मैले फेसबुक खोलेर हेर्दा आज अञ्जलीको बर्थडे थियो। त्यसपछि मलाई विश्वास भयो कि त्यो मेरो सपनाको परी थियो। मेरी परी ड्रिम गर्ल थिए। हे परी, मेरो सपनामा आएर मेरो विगतलाई याद गराइस्। रविनले चाउचाउ पकाएको थियो। म हुँ गर्दै रविनले बनाएको चाउचाउ खान थालेँ। त्यसपछि हामी फेरि कलेज गयौँ। आज 1 वर्षपछि म इन्जिनियरिङको 2nd इयर पढ्दैछु। परीसँगको पल मात्र मेरो सपना थियो, तर आँचल र निलु मेरो एउटा जीवनको अंश थियो। निलु र आँचलसँग बिछोड भएपछि म सधैँ परीलाई कल्पना गर्छु। मलाई थाहा छ एक दिन म मेरी परीलाई भेट्टाउनेछु। मैले आजसम्म परीलाई देखेको छैन, तर उसलाई आफूभन्दा नि बढी माया गर्छु। निलु र आँचलको हालको अवस्थाको बारेमा मैले धेरै बुझेको छु। केही दिन अघि मैले गाउँको साथीलाई फोन गरेर निलुको बारेमा सोद्धा निलुको बिहे इन्डियाको मधुबनी भन्ने जिल्लामा भएको रहेछ। आज उसको एउटा 2 महिनाको छोरा छ जसको नाम निलुले आशिक राखेकी रहेछ। उता जनकपुरमा आँचल म्यानेजमेन्टको विषय लिएर पढ्दै रहेछ। आज दसैँको दिन भएकोले म जनकपुर फेरि फर्किँदैछु। खोइ अब त्यहाँ गएर के हुनेछ? मैले आँचललाई कहिले पनि आफ्नो प्रेमिकाको नजरले हेरेको छैन। त्यही भएर म घर गएपछि उसलाई साथीको नाताले भेट्ने प्रयास गर्छु, तर ऊ मलाई भेट्छ या भेट्दिन त्यो त मलाई थाहै छैन। श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा जनकपुरबाट आशिक शाहले लेख्नु भएको कथा ड्रिम गर्लको अन्तिम अंश वाचन गर्यौं। आजको कथा तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 410 119 अथवा 9823 133 123 मा टेलिफोन वा SMS गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी हप्ता अर्को मार्मिक कथा लिएर आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार। यहाँको बाँकी पल सुखद बितोस्। शुभरात्रि।